हामी जुन कुरा पढ्छौँ हामी एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट यो कुराहरूलाई हामीले फलोअप गर्छौँ है। अब तपाईँलाई टाइप 3 मा हेर्नुहोस् है, टाइप 3 मा यस्तो आयो, हेर्नुहोस् है, एउटा व्यापारीले कुनै सामानमा किनेको मूल्य भन्दा 20% नाफा जोड्छ। त्यसपछि सो सामान बिक्री गर्दा हेर्नुहोस् है, नाफा जोड्छ र त्यसपछि सो सामान बिक्री गर्दा 10% छुट दिन्छ। हेर्नुहोस् है, छुट दिन्छ भने उसलाई नाफा वा नुकसान कति प्रतिशत होला? अब क्वेशनले यस्तो गर्यो, हेर्नुहोस् त, नाफा हुन सक्छ, नुकसान हुन सक्छ, नाफा वा नुकसान कति प्रतिशत होला भन्ने चाहिँ क्वेशनले। एक मिनट है, क्यामेराले मधुरो देखिनु भएको छ भने भन्नुहोस् है, एकैछिन ल, क्लियर छ? क्यामेरा क्लियर छ? ल हेर्नुहोस्, ओके। अब नाफा वा नुकसान प्रतिशत कति होला भन्छ। अब यस्तो क्वेशन आयो भने कसरी गर्ने हेर्नुहोस्। अब हामीले यो x मानेर कुनै सामान, हेर्नुहोस् त, सीपीलाई हामीले किनेको मूल्यलाई 100% मान्ने, अनि यो 100% मा फेरि तपाईले के हाल्ने, 20% नाफा जोडु 120। अब यो चाहिँ के भयो हाम्रो, हेर्नुहोस् त, एमपी भयो, मार्केट प्राइस हो यो राखेको। अब तपाईलाई त्योबाट जहिले पनि छुट केबाट दिन्छ, एमपी बाट दिन्छ। अब तपाईले यसलाई फेरि 120 को यो गरिरहन थाल्नु भयो भने तपाईको लामो हुन्छ। यस्तो कन्डिसनमा के गर्ने भने मैले तपाईलाई यहाँ एउटा फर्मुला लेख्छु, त्यसलाई याद गर्नु होला। जस्तो दुवै पटक बढ्यो अथवा प्लस भयो भने ए, हेर्नुहोस् त, दुवै पटक बढ्यो भने के अरे a + b बराबर, दुवै पटक बढ्यो भने बराबर a * b / 100 को फर्मुला प्रयोग गर्ने। अब एक पटक बढ्यो, एक पटक, हेर्नुहोस् न, दुई पटक घट्यो भने, दुई पटकै घट्यो अथवा तपाईलाई छुट अथवा घट्यो भन्यो भने a + b गर्ने भन्नु भएको छ, a + b। अब माइनस ab / 100 गर्ने, दुई पटक घट्यो भन्यो भने। अब एकचोटी घट्छ एकचोटी बढ्छ भने के गर्ने भने a - b - ab / 100 को फर्मुला प्रयोग गर्ने। अब हेर्नुहोस् है त, अब यो अनुसार यो के भनेको हेर्नुहोस् है, हेर्नुहोस्, एउटा व्यापारीले कुनै सामान किनेको मूल्य भन्दा 20% नाफा जोड्छ, त्यसपछि सो सामान बिक्री गर्दा 10% छुट दिन्छ भने उसलाई नाफा वा नुकसान कति प्रतिशत, हेर्नुहोस् त, कति प्रतिशत होला अथवा भयो होला भन्छ क्वेशन। एकचोटी बढ्ने किनेको मूल्य भन्दा भन्नु भएको छ नि, उसले किनेको मूल्य भन्दा कति गर्यो भन्दाखेरि उसले किनेको मूल्य भन्दा तपाईको उसले 20% नाफा जोड्यो र अर्को चोटी के आएर फेरि उसले 10% के आएर छोड दियो। सामान्य पहिला तपाईलाई मैले फर्मुला लेखाएँ, पहिला फर्मुलामा हेर्नुहोस्, एकचोटी नाफा भनेपछि a + b, एकचोटी नाफा गरेको भन्नु भएको छ नि, एकचोटी नाफा गर्यो, अर्को चोटी तपाईलाई के आयो रे, छुट दियो। दुवै चोटी तपाईको नाफा भयो भने हामीले a + b यो चाहिँ प्लस गर्ने ab / 100 गर्ने भनेको। तर एकपल्ट नाफा जोड्ने भनेको त आफूले लगानी गरेको भन्दा बढी लिने हो भन्नु भएको छ नि, र अर्को चोटी छुट दिने भनेको त उसलाई के हो नि, आफूले भनेको भन्दा के हो नि, घाटा खाने हो। त्यसैले तपाईलाई अब के गर्ने भन्दा यो दुईटालाई हेर्नुहोस् है, अब फर्मुला हामीले के लगाउने, a - b, हेर्नुहोस् है, -ab / 100 को लगाउने। अब यहाँ 20% नाफा जोडेको, 10% कति दिएको, छुट दिएको, 10% छुट दिएको, माइनस अब 20 * के गर्ने 10 अपन के गर्ने 100 गर्ने, 0 ले 0 काट्यो, 0 0 काट्यो, यो भने कति भयो, 10 माइनस कति भयो, 2 भयो, बराबर 8%। अब हेर्नुहोस् है, यो 8% प्रॉफिट हो कि लस हो भनेर कसरी चिन्ने भने, यहाँ माइनसमा आयो भने नुकसान हो, यहाँ प्लसमा आयो भने के हो, नाफा हो। त्यसैले आन्सर के रहेछ, 8% चाहिँ के रहेछ, प्रॉफिट रहेछ। हामीले यसरी 8% के हो, प्रॉफिट। यदि यहाँ हेर्नुहोस् है ध्यान दिएर, यदि
तपाईलाई 20% चाहिँ नाफा 30% सरी प्रफिट जोड्थ्यो एउटा व्यापारीले कुनै सामान किनेको मूल्य भन्दा 20% नाफा जोड्छ र त्यसपछि सो सामान बिक्री गर्दा 30% छुट दिन्छ भनेको भए घाटा वा नाफा के हुन्थ्यो भन्दा हामी के गर्थ्यौं भने यो ठाउँमा यसै राख्दिनुहोस् है 20% नाफा 30% घाटा माइनस 20 * 30 का तल 100 गर्थ्यौं 0 ले 0 कट 0 ले 0 कट यो भने कति -10 यो भने कति हेर्नुस् त माइनस कति भयो 6 बराबर अब -16% माइनसमा आयो भने के हुन्छ प्लस हुन्छ तपाईले यति कुरा हो प्लसमा यो फर्मुला राख्दैसी प्लस निक्लियो भने आफै तपाईको के भयो प्रॉफिट भयो माइनसमा आफै निक्लियो भने यो केवल लस भयो यो फर्मुला राख्दैसी कुरा सिद्धिहाल्छ है तपाईलाई नाफा हुन्छ कि नोक्सान हुन्छ अब हेर्नुस् तपाईले कुरा बुझ्नु भयो होला यसमा अब मैले अर्को क्वेशन दिए हेरौं एउटा व्यापारीले आफूले सामान किन्दा 20% नाफा लिन्छ र आफूले सामान बेच्दा पनि 20% नै नाफा लिन्छ भने उसलाई समग्रमा कति प्रतिशत नाफा होला हेर्नुस् है कति प्रतिशत नाफा होला क्वेशनले भन्छ जस्तो मैले सामान किने यहाँ 1 केजी नि भनेर 2 केजी नि भनेन मैले कुनै सामान किन्दा भनेको छ एउटा व्यापारीले आफूले सामान किन्दा कुनै सामान किन्यो तपाईलाई उले के गर्छ भने किन्दा पनि तपाईको 20% नाफा लिन्छ र बेच्दा पनि 20% नाफा लिन्छ भनेको अर्थ जस्तो 1 किलो चिनी किने भने मैले किन्दा पनि म 20% नाफा लिन्छु भनेको 1 केजी को 20% भनेको भन्नु भएको छ 1 केजी को 20% भनेको कति भयो तपाईको 1200 ग्राम हो लिँदा पनि म तपाईको 1200 ग्राम तर बेच्ने बेलामा फेरि म 1000 केजी बेच्न पर्ने सरी 1000 ग्राम बेच्न पर्ने ठाउँमा के गर्छु भने त्यहाँ पनि 20% नाफा गर्छु भने मलाई समग्रमा कति नाफा भयो होला भनेको क्वेशनले अब तपाईले के गर्ने दुईटै नाफा हो नाफा भयो भने के छ a + b + ab अपन के गर्ने 100 गर्ने यो फर्मुला प्रयोग गर्ने तपाईले पहिला कन्सेप्ट बुझ्न एकदम क्लियर छ है दुईटै नाफा भयो भने हेर्नुस् त अब यसलाई हेरिरहँ यो 20 भयो प्लस 20 भयो अब प्लस 20 * 20 का तल के गर्ने 40 गर्ने 0 0 कट 0 0 कट यो भने कति भयो 40 भयो प्लस यो 4 ले कति भयो 44% के भयो नाफा भयो अथवा प्रॉफिट भयो हामीले यसरी गर्नुपर्छ क्वेशनले भनेको तपाईले जस्तो यसले सपोज भन्नु 1 केजी चिनी किन्थ्यो भने सपोज भन्नु 1 केजी चिनी भनेको 1000 ग्राम हुन्थ्यो किन्ने बेला त पैसा त ठाउने कुरा भएन ले किन्ने बेला त सामान्य ठाउने हो पैसा त आफूले तर्ने हो यसको 20% ठग्छ भने हो के 20% ठग्यो भने हेर्छ 200 ठग्ने रहेछ 200 ठगेपछि 1000 लिन पर्ने ठाउँमा उले के गर्छ 200 थपेर उले के गर्छ 1200 ग्राम लिन्छ के लिने बेलामा तर उसले के गर्दिन्छ भने बेच्ने बेलामा चाहिँ भन्नु भएको छ नि उसले बेच्ने बेलामा चाहिँ के गर्छ भने फेरि अब 1000 को 20% फेरि ठग्दिन्छ 1000 ग्राम को 20% फेरि ठग्ने भनेपछि फेरि उले 200 ग्राम ठग्छ हेर्नुस् त फेरि 200 ग्राम ठग्छ भएपछि समग्रमा उले के गर्यो 400 ग्राम ठग्दिहाल्यो हेर्नुस् भन्नु भएको छ नि समग्रमा उसले के गर्यो तपाईको 400 ग्राम ठग्दियो यता उतापट्टि अब तर बेच्ने बेला चाहिँ उले 1000 बाट नबेचिकिन उले कहाँबाट बेच्ने हो 1200 बाट बेच्ने हो के भन्नु भएको छ नि बेच्ने बेला चाहिँ उले के गर्छ 12 किन उले त 1200 लिइसक्यो नि त उले त 1200 लिइसक्यो अब 1200 ग्राम उसान छ भने यसको ले 20% ठग्ने हो उले ठग्ने बेला चाहिँ यहाँबाट उले के गर्ने हो 20% यहाँबाट ठग्ने 1000 बाट ठग्ने हैन त उले त 1200 लिएर आइसक्यो तर हाम्रो बुझाइ चाहिँ के हुन्छ भने 1000 ग्राम बेच्ने ठाउँमा यसले चाहिँ 20% ठग्यो भनेपछि यसले गरे 200 ग्राम ठग्यो भन्ने हुन्छ के हाम्रो बुझाइ तर त्यो चाहिँ गलत हो किनभने उले जब 1000 लिन पर्ने ठाउँमा 1200 लिइसक्यो त्यहाँ ठगेर अब 1200 बाट ठग्छ नि त 20% अब 1200 बाट 20% ठग्ने भनेको चाहिँ यहाँ हेर्नुस् है त
0 ले 0 कट 0 0 कट यसले सरी 0 ले 0 कट अब यो भनेको त तपाईको यो 0 ले 0 काट्यो यो 0 काट्यो भनेपछि त अब 2 24 हो 12 दुना 24 हो यहाँ 240 ठग्यो भन्नु भएको छ नि अयु त 200 ठगिसकेको छ 440 चाहिँ ठग्नी हो उले समग्रमा उले के गर्यो 440 ठग्नी हो भने त्यो चाहिँ ग्राम ठग्यो भन्नु भएको छ नि 400 उले के गर्छ 40 ग्राम ठग्छ कतिमा 1000 ग्राम 1000 ग्राम लिँदा उले त्यति ठग्छ भनेपछि अब हेर्नुस् 1000 ग्राम हो 1 केजी भनेको त 1000 ग्राम हो उसले 440 ठग्छ भनेपछि इन्टु 100 गर्नु पर्यो 0 ले 0 काट्यो यसले यसलाई काट्यो कति पर्सेन्ट ठगेछ समग्रमा 44% म्याथमेटिकली भनेको चाहिँ यो हो कुरा बुझ्नु पर्ने चाहिँ यसरी हो तर हामी अब यत्रो गरेर इन्डिभिजुअल निकालेर बसिरहन त्यहाँ हामीसँग टाइम हुँदैन एक्जाम हो त्यहाँमाथि तपाईलाई एउटा मात्र क्वेशन हल गरेर बसी कुरा पनि हुन्न त्यसैले ठग्यो भन्यो अथवा नाफा लियो भन्यो भने नाफा पर्सेन्टलाई दुईटालाई जोड्ने दुईटा पर्सेन्टलाई मल्टिप्लाई गरेर के अरे 100 ले भाग गर्ने त्यसैले हाम्रो फर्मुला के थियो हेर्नुस् त हाम्रो फर्मुला के थियो a plus b अब हेर्नुस् त a plus b अब यहाँ हेर्नुस् त दुवैपट उले प्लस प्लस नाफा भने हो 100 त्यसैले 20 plus 20 अब बराबर हेर्नुस् त सरी प्लस बराबर हैन है 20 इन्टु कति हो 20 कति 100 यसले काटिहाल्यो हेर्नुस् त यो भने 40 भयो प्लस यो भने कति भयो 4 भयो बराबर 44% उलाई के भयो प्रॉफिट भयो त्यसैले हामीले यसरी गर्न पर्ला तर दुवैचोटी उले चाहिँ हेर्नुस् त घाटा खाएको भए आफूले किन्दा पनि 20% घाटा खान्छ र बेच्दा पनि 20% घाटा खान्छ भनेको भए हेर्नुस् है किन्दा पनि 20% घाटा खान्छ र बेच्दा पनि 20% घाटा खान्छ भनेको भए अब के हुन्थ्यो भने यहाँ हेर्नुस् है अब यहाँ चाहिँ के हुन्थ्यो भने किन्दामा 20% घाटा उले खाने अनि बेच्दामा पनि सु के हो नि 20% घाटा खाने भनेपछि दुईटै घाटा भएको भए हामीले के त्यो घाटा पनि जोडिन्छ भनिएको थियो अब घाटामा पनि हेर्नुस् त घाटा जोड्ने अब माइनस गर्ने 20 इन्टु 20 का तल के हाल्ने 100 गर्ने 0 ले 0 काट्यो 0 ले 0 काट्यो भन्नु भएको छ नि 0 ले 0 काट्यो 0 ले 0 काट्यो भनेपछि कति भयो 40 भयो माइनस कति भयो 4 बराबर 36% के हुन्थ्यो लस हुन्थ्यो यदि घाटा भनेको भए तर नाफा र अब यसलाई पनि कन्सेप्ट बुझ्नु भएन नि म्याथमेटिकली यसो भने मैले 1000 केजी किन्ने बेलामा 20% घाटा खान्छु भनेको हेर्नुस् त 200 ग्राम 800 ग्राम मात्र दिन्छ मलाई दिने बेलामा 1000 दिन पर्ने बेलामा 1000 दिने बेलामा मैले 800 ग्राम मात्र पाउँछु 20% घाटा खाएर ठगिएर तर बेच्ने बेलामा पनि फेरि मलाई 20% घाटा खान्छ भनेपछि त अब मैले 1000 लिएर आछु 800 लिएर आछु 800 मा फेरि तपाईको 1000 त्यहाँ त तपाईको 1000 त मैले दिनै परिहाल्यो 1000 त उलाई मैले पुराएर दिनै पर्यो त्यहाँ पनि 20% घाटा खाने हो मैले भन्नु भएको छ नि त्यहाँ पनि अहिलेको जस्तै 20% घाटा खाने किन मैले दिने त अब 800 बाट दिने हो नि त 800 लाई मैले 1000 बनाएर दिँदा त मैले त्यहाँ फेरि 200 घाटा फेरि खाएँ फेरि 200 घाटा खाएँ अहिले 200 घाटा खाएँ भने कति घाटा खाएँ 400 घाटा खाएँ भन्नु भएको छ नि अब हामीले यो तरिकाले गर्नुपर्छ यसरी गर्नुपर्छ यो तरिकाले गर्ने हो हेर्नुस् त्यसैले हाम्रो कति हुन्छ त 36% के आउँछ लस्ट आउँछ है त ओके अब तपाईलाई यस्तो खाले आयो भने तपाईले यसरी गर्नु पर्यो है अब तपाईलाई यसमै क्वेशन जस्तै हेर्नुस् है त भनि यसो भन्छ यस्ता हेर्नुस् है एउटा आयतको एउटा वर्गको भुजा एउटा वर्गको भुजा 25% ले वृद्धि हुँदा क्षेत्रफलमा कति प्रतिशत वृद्धि होला हेर्नुस् त अब यसो भन्यो अब तपाईले एउटा आयत एउटा वर्गको एउटा स्क्वायरको हेर्नुस् त साइड अफ स्क्वायर इज इन्क्रिज बाइ कति छ 25% भन्छ अनि के भनेको छ एरियामा कति पर्सेन्टले चेन्ज आउँछ भने हो भनेपछि अब तपाईले के गर्नु पर्यो भने पहिला कुरो स्क्वायर भन्न बित्तिकै यो 10 छ भने यो पनि 10 हुन्छ यो साइड 25% ले बढ्यो भने यो साइड पनि 25% ले बढ्छ यो कुरा तपाईले बुझ्न पर्छ पहिला एउटा साइड 25% ले बढ्यो भने अर्को साइड पनि के हुन्छ 25% ले बढ्छ यो कुरा तपाईले बुझ्न पर्छ पहिलो कुरा दोस्रो कुरा तपाईलाई हेर्नुस् है त
जस्तो एउटा साइड बढ्दा फेरि अर्को साइड पनि बढ्छ भनेपछि a + b अब प्लस ab अपन 100 को फर्मुला लगाउने हो। एउटा 25% ले बढ्छ भने 25 + 25 अब प्लस 25 * 25 को तल 100 25 50 भयो प्लस 25 25 सम 625 हो। त्यसलाई 100 ले भाग गर्दा कति हुन्छ 6.25 हुन्छ। अब जोड्ने 56 पॉइंट कति 25% चाहिँ के हुन्छ साइड चाहिँ एरिया चाहिँ के हुन्छ क्षेत्रफल चाहिँ के हुन्छ बढ्छ। यसको एरिया चाहिँ कति पर्सेन्टले 56.25% ले बढ्छ। हामीले यसरी गर्न पर्छ 56.25% ले के हुन्छ बढ्छ। हामीले यो तरिकाले गर्नु पर्यो। हेर्नुस् है यस्तो खाले आयो भने ल अब हेरौँ टाइप 3 मा यस्ता टाइपका क्वेशनहरु गर्नु पर्यो है त। टाइप 3 मा अब हेरौँ तपाईलाई टाइप 3 मा एउटा बढ्यो भने अर्को पनि बढ्ने एउटा घट्यो भने एउटा बढ्ने यस्तो खाले आयो है। मेरोमा मात्र हो कि अरुकोमा नि नेट पनि डिस्टर्ब छ तपाईको मात्र हो अरुकोमा नेट डिस्टर्ब भयो त मेरो डिस्टर्ब भइहाल्छ। ओके अब हामी टाइप हेर्नुस् है अब टाइप हामी के त 5 मा गयौं। टाइप 5 हेर्नुस् है ध्यानपूर्वक लेख्नु होला क्वेशन। अब लेख्नुस् एउटा सामानको क्रय मूल्य क्रम जति छ त्यति नै नाफा प्रतिशत छ। त्यति नै नाफा प्रतिशत छ। यदि उक्त वस्तुको उक्त सामानको यदि उक्त सामानको विक्रय मूल्य 39 RS 39 भए सामानको क्रय मूल्य कति होला? सामानको क्रय मूल्य कति होला? क्रम कति होला? सामानको क्रय मूल्य कति होला भन्छ। अब अप्सन पनि लेख्नुस् तपाईले। अप्सन 20 30 40 130 ल के गर्नुहुन्छ यो इम्पोर्टेन्ट छ। मलाई लाग्छ यस्ता क्वेशनहरु मार्केटमा एकदम बिरलै पाइन्छ सोध्ने यस्तै। मलाई लाग्छ नेपाली बजारमा यो क्वेशनै भेट्नु पर्यो। ल निकाल्नुस् एउटा सामानको क्रय मूल्य जति छ त्यति नै नाफा के छ प्रतिशत छ। यदि उक्त सामानको विक्रय मूल्य 39 रुपैयाँ भए सामानको क्रम कति होला? 30 रुपैयाँ। यस हिरालाल सायस 30 रुपैयाँ। यस मैले पहिलो पढाउँदा पनि पढाएको थिएँ है। मैले पहिलो पढाउँदा पनि पढाएको थिएँ। ल यो क्वेशन सोध्न सक्छ है। यो क्वेशन सोध्न सक्छ। अब यसलाई मैले तपाईलाई यसलाई पहिला म लङ मेथडले देखाउँछु अनि तपाईलाई यसमा सर्टकट मेथड पनि मैले देखाउँछु है। पहिला लङ मेथडबाट ल अरुको पनि कमेन्ट हेरौँ। अरुको कमेन्ट ल अरुको कमेन्ट पनि हेरौँ ल अरुको कमेन्ट पनि हेरौँ। अब तपाईले हामीले प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो भने हामी के निकाल्छौँ? एसपी माइनस सीपी अपन के हो हाम्रो सीपी हो। प्रॉफिट पर्सेन्ट निकाल्छौँ भने हामीलाई लास्टमा क्वेशनले के सोधेको छ भने उक्त सामानको क्रय मूल्य कति होला भनेर सोधेको हो। हामीले प्रॉफिट पर्सेन्ट निकाल्यौ भने अप्सनबाट चेक गर्न पनि मिल्छ सर। किन नमिल्नु? मज्जाले मिल्छ। अप्सनबाट चेक गर्न पनि मिल्छ। अप्सनबाट चेक त हाम्रो हरेक क्वेशन मिलिहाल्छ त्यसलाई त टेन्सन कुनै छैन। अप्सनबाट चेक गर्नुभयो भने इजिली आइहाल्छ एक स्टेपमै। तपाईलाई म म्याथमेटिक प्रोसेस पनि देखाउँछु अप्सनबाट चेकिङ पनि देखाउँछु सर्टकट मेथड पनि देखाउँछु है त। अब सपोज मानौ तपाईले प्रॉफिट पर्सेन्टलाई x मान्नु भयो अथवा हेर्नुस् त जति सामानको क्रय मूल्य छ त्यति नै नाफा छ भनेपछि त सीपी बराबर के हो? सीपी बराबर के हो? प्रॉफिट पर्सेन्ट हो। तपाईले सीपी लाई x मान्नु भयो भने प्रॉफिट पनि के हुन्छ? x नै हुन्छ। अब तपाईले सिधै हल गर्दै पनि भइहाल्छ। यसमा यो फर्मुलामा राख्दिएर फर्मुला राखेर हल गर्दा पनि हुन्छ। अब फर्मुला राखेर हल गर्ने हो भने तपाईले यसलाई x मान्नु आउँछ। एसपी कति छ हाम्रो? 39 छ। भन्नु भएको छ नि 39 छ। हेर्नुस् त 39 छ सेलिङ प्राइस त माइनस s अपन
के भयो x भयो इन्टु 100%। किन 100% निकाल्नलाई यसरी निकाल्यो है, फर्मुला यही हो म्याथमेटिक अनुसार। अब यसलाई खोल्दा त जात्रा हुन्छ, हेर्नुस् जात्रै लाग्छ। यसलाई गर्दा x² हुन्छ। अब यो त तपाईको यसले अब खोल्ने भयो भन्नु भएको छ नि, यो भनेको के हुने भयो भन्दाखेरिमा 3900 प्लस 100x भयो। अब यसलाई यता ल्याउने हो भने x² माइनस यो यतापट्टि आउँदा फेरिमा माइनस हुन्छ 100x, यो चाहिँ तपाईको यता आउँदा यो पनि के हो माइनस 3900 भयो बराबर 0 भयो। अब म्याथमेटिक खोल्दा त दिन डुबिहाल्छ, यसमा म्याथमेटिक खोल्दा दिन डुबिहाल्यो। अब हेर्नुस् त एउटा चाहिँ 39x गर्नु पर्यो, एउटा चाहिँ के गर्नु पर्यो 100x गर्नु पर्यो यसलाई निकाल्नलाई। अब 139 र तपाईको के गर्दैन, एउटा चाहिँ तपाईको जोड्नु भयो भने प्लसमा तपाईको एउटा प्लस एउटा माइनस गर्नु पर्यो कि दुईटैलाई तपाईको 100x निकाल्नलाई एउटा 39x माइनस एउटा के गर्नु पर्यो 139x, एउटा चाहिँ के गर्नु पर्यो तपाईले हामीले के रे तपाईको 100 गर्नु पर्यो कि यसरी निकाल्नु पर्यो हैन। अब हेर्नुस् त अब हामीले यसलाई निकाल्दाखेरिमा अब यो खोलिरहँदा फेरिमा लामो हुन्छ। मैले तपाईलाई भनिसके यसलाई खोल्न थाल्नु भयो भने तपाईको के हुन्छ दिन धेरै लामो हुन्छ, कसरी म्याथमेटिक धेरै लामो हुन्छ, तपाईको दिन पनि डुब्छ। त्यसैले यसलाई अब तपाईले खोल्न त सक्नुहुन्छ यसलाई। अब तपाईले यसलाई खोल्नु भयो भने हेर्नुस् है त ल तपाईले यहाँनिर गएर हामीले एउटा 39 निकाल्नु परेको छ, एउटा तपाईलाई माइनस 100x छ भन्नु भएको छ नि। यो खोल्दा फेरिमा चाहिँ हामीले के गर्छौं त भन्दा हेर्नुस् त अब यो दुईटाको एलसीएम लिइरहनु आवश्यक छैन। यसलाई किन एलसीएम लिइरहनु आवश्यक छैन भने यसलाई तपाईले यो चाहिँ तपाईको 100 छ, यो चाहिँ तपाईको x² छ, यो चाहिँ 39 छ भनेपछि यसलाई तपाईले गर्नुभयो भने यसलाई x² प्लस 130 माइनस 130x प्लस तपाईले यसलाई चाहिँ तपाईले यो चाहिँ प्लस यो चाहिँ माइनसमा भन्नु भएको छ नि, यो चाहिँ प्लस तपाईले 30x गर्नुभयो भने भन्नु भएको छ नि, अथवा 30x यतापट्टि गरे नि हुन्छ, यतापट्टि 30x प्लस उतापट्टि 100 गर्दा पनि हुन्छ, यतापट्टि यो चाहिँ प्लसमा गर्ने 30x किनभने यसको एलसीएम लिँदा त्यति नै आउँछ। अब उतापट्टि चाहिँ तपाईले माइनस तपाईको के गर्नु पर्यो 100 3x यसरी गरेर अब माइनस 39 यो गर्दा पनि हुन्छ, नहुने होइन, यो गरे पनि हुन्छ। अब यो गर्दा फेरि पनि यहाँबाट तपाईलाई के आयो x कमन आयो अनि x प्लस 30 भयो। अब उतापट्टि गइराख्दाखेरिमा तपाईलाई हेर्नुस् त यसलाई तपाईले चाहिँ 100 त हाल्दा माइनस यसलाई चाहिँ तपाईको प्लस यो माइनस भएपछि त 100x आइहाल्यो नि, यसरी गरे पनि भयो। यो गर्दा फेरिमा तपाईको के हुन्छ भने यो चाहिँ तपाईको लामो हुन्छ। यसलाई यहाँ खोल्दा फेरिमा माइनस चाहिँ तपाईले आउँदा प्लस भन्नुभएको छ, ठीक छ। यो 100 प्लस गर्नुभयो भने यसलाई 130 माइनस गर्नुस्, यो 30 चाहिँ प्लस यसलाई प्लस गर्नुभयो भने यो माइनस गर्ने, यो केही फरक छैन ल माइनस। अब यहाँनिर तपाईले चाहिँ 13 कमन आउँछ, यसलाई पनि 13 त्यहाँ 39 हो भन्नु भएको छ नि। अब यो गरिरहँदा तपाईको धेरै टाइम के हुन्छ लस्ट हुन्छ, यसरी नगर्ने। अब कसरी गर्ने त हेर्नुस् है, यसलाई खोल्न थाल्नु पनि लामो धेरै हुन्छ। अब यसलाई सर्टकट कसरी गर्ने, एउटा ओपीटी बाट गर्ने, अप्सन चेक बाट गर्ने, एउटा तपाईलाई एलसीएम मेथडबाट गर्ने। पहिला म अप्सन चेक देखाउँछु अनि एलसीएम। हेर्नुस् है अप्सन चेक ल यदि 20 मा किन्नु भएको थियो भने यसको नाफा पर्सेन्ट नै 20 हो, किन जतिमा किनेको थियो त्यति नै नाफा भयो। किनभने हेर्नुस् एउटा सामानको प्राइस मूल्य जति छ त्यति नै के छ नाफा पर्सेन्ट छ भनेपछि अब 0 ले 0 0 0 काट्यो भने 4 भयो, 20 मा 4 जोड्दा त कति भयो 24 भयो। यहाँ त कति छ 39 छ, मिलेन। नमिलिसके पछाडी अब तपाईले के गर्ने त हेर्नुस् त 30 को 30% 0 0 0 काट्यो, 3 त्यहाँ कति भयो 9 भयो। अब 30 प्लस 9 जोड्नु भयो कति हो 39 भयो। हिसाब त मिलिहाल्यो एउटा अप्सन चेकबाट पनि मिलिहाल्यो। अब त्यसो नगरिकिन हामीले एलसीएम लिएर गरे पनि हुन्छ। एलसीएम लिने भनेको तपाईको जस्तो 39 छ, हेर्नुस् त एउटा 39 छ, 39 लाई तपाईले केही गर्नु पर्दैन। यो 39 लाई तपाईले हामीले चाहिँ यसको एलसीएम लिँदाखेरिमा हेर्नुस् है एलसीएम मेथडबाट गरे पनि हुन्छ। अब एलसीएम मेथड भनेको कस्तो भन्नु होला भने तपाईले यो 39 छ, 39 छ भने एउटा 13 एउटा 3 हो, 13 3 39 यहाँ भन्दा केही गर्नु पर्दैन। 39 को त्यही हो हेर्नुस्। अब 39 लाई एलसीएम लिनु भयो भने त्यही हो, 3 ले जाने हो 13 3 39, एउटा 3 हो एउटा 13 हो। अब यसमा यसको डिफरेन्ट 10 आउनु पर्यो के, यसको डिफरेन्ट 10 आउनु पर्यो, यहाँ भन्दा अरु विकल्प छैन भनेपछि यसलाई 0 थप्दिने, यसलाई पनि 0 थप्दिने। अब यसमा हेर्नुस्
यदि 130 मा किनेको भए हेर्नुस् है एकदम कस्तो टेक्निक छ हेर्नुस् है तपाईले यो कुरा केही बुझ्नु भएन म्याथमेटिक्स पनि तपाईले चेक गर्न अप्सन पनि चेक गर्न जान्नु भएन भने 39 को एलसीएम भने एउटा 3 हो एउटा 13 हो 13 3 39 अब यसको हामीले के निकाल्नु छ हामीले सीपी निकाल्नु छ यो दुईटाको डिफरेन्ट 10 छ भनेपछि यता 10 ले मल्टिप्लाई गर्ने यता नि 10 ले मल्टिप्लाई गर्ने अब 10 ले मल्टिप्लाई गरेपछि 39 भन्दा 3 130 त धेरै भयो अब 130 मा किनेर झन् नाफा पर्सेन्ट गरेर झन् 39 हुन्छ त हुनेवालै छैन त्यसैले आन्सर हाम्रो कति हो 30 हो यति गरे पनि हुन्छ डाइरेक्ट यति गरे अझै हेर्नुस् बुझ्नु भएन भने 39 भाइ एलसीएम लिँदा फेरिमा के गरिने 3 ले 13 39 अब एउटा 3 रहेछ एउटा 3 रहेछ एउटा 13 रहेछ यो दुईटाको डिफरेन्स 10 छ भनेपछि यता नि 0 यता नि 0 यो हाम्रो सीपी हो बुझ्नु भएको छ नि यो हाम्रो सीपी हो थोरै सीपी किन थोरै सीपी भन्दा एउटा सामानको क्रय मूल्य जति छ त्यति नै प्रतिशत नाफा छ भनेपछि त नाफा लिएर बेच्दा त 39 मा बेचिन्छ भने किनेको मूल्य झन् 39 भन्दा धेरै हुन्छ त हुँदैन त्यसैले तपाईको इफ द डिफरेन्ट नट 10 त आउनु पर्यो भने 10 नआउने भन्ने कुरै हुँदैन यसमा तपाईको जति डिफरेन्टमा आइदिन्छ भन्नु भएको छ आएन भने सधैँ छ नि अप्सन तपाईलाई त्यस्तो गाह्रो लाग्यो अप्सनबाट चेक गर्नु न अप्सनबाट चेक गर्नुस् ड्याङ कार्ड नभई म्याथमेटिक्स पनि फर्मुला सधैँ सही भर्खर गरेको हामी अब्जेक्टिभ क्वेशन हो नआउने त कुरै छैन अब हेर्नुस् है त जस्तो आरएस तपाईलाई एउटा सामानको बिक्री मूल्य जति छ त्यसको नाफा पर्सेन्ट त्यति नै छ तपाईलाई सपोज मान्नु उसले कति दियो भन्दा फेरिमा तपाईलाई सेलिङ प्राइस ल सपोज मान्नु सेलिङ प्राइस तपाईलाई यसले जति छ एउटा सामानको क्रय मूल्य जति छ त्यसको के छ त्यति नै के छ नाफा पैसा छ यदि उक्त सामानको बिक्री मूल्य ल 144 भएन उक्त सामानको क्रय मूल्य कति होला 144 थियो अब तपाईलाई यसले त अप्सन त दिन्छ अब यी 144 भनेको 144 आइसकेपछि तपाईको विचारमा कति होला 144 को एलसीएम लिनुस् कति आउँछ होला 10 ल नआएदेखि अब कति होला त तपाईको विचारमा ल बिना अप्सन निकाल्नुस् त अप्सन भए त निकालिहाल्नुहुन्छ अप्सन त तपाईले निकालिहाल्छ अप्सनमा त केही पनि गाह्रो छैन हैन ल निकाल्नुस् त हेरौं 80 निकाल्नु भयो गुड 80 निकाल्नु भयो अब तपाईलाई अप्सन दियो ल 40 दियो अब तपाईलाई 50 दियो अनि तपाईलाई 60 दियो ल 80 दियो अब हेर्नुस् जति पर्सेन्ट नाफा त्यति नै तपाईको के भनेको छ जतिमा किनेको छ त्यति नै पर्सेन्ट नाफा भनेको छ अब तपाईले 144 को एलसीएम के 144 2 ले 7 चोटी 2 ले 2 72 भयो अब 2 ले कति को 36 को 2 ले कति को 18 को 2 ले कति को 9 को हेर्नुस् त अब 2 ले 9 हो अब 2 दुना 4 4 दुना 8 8 दुना 16 हो अब एउटा 16 एउटा 9 राख्नु भयो त्यो डिफरेन्स त तपाईको के आएन तपाई डिफरेन्स त 10 को त आएन अब तपाईले एउटा 18 राख्नु भयो भने हेर्नुस् है एउटा 18 राख्नु भयो भने अब तपाईलाई एउटा 9 दुना 18 राख्नु भयो भने अब तपाईलाई 2 दुना 4 4 दुना 8 राख्न सक्नुहुन्छ डिफरेन्स 10 भइहाल्यो ल हेर्नुस् है डिफरेन्स 10 बनाउने के हेर्नुस् है 2 यो 9 दुना एउटा 9 दुना 18 राख्यो भने 2 दुना 4 4 दुना 8 डिफरेन्स 10 भयो यता नि 0 सीपी कति रहेछ 80 रहेछ अब यो बुझ्नु भएन यसलाई बुझ्नु भएन भने अप्सन त सधैँ छ अब हेर्नुस् 40 को 40% हो 0 0 0 0 काट्यो कति भयो 16 भयो 40 मा 16 जोड्नु भयो भने त 56 भयो यो राइट भएन कति आउनु पर्छ 144 आउनु पर्छ सजिलो छ अब 50 गर्नुभयो भने 50 गर्नुभयो भने हेर्नुस् है 50 हेर्नुस् है 50 को 50% गर्नुभयो भने निकालिरहनै पर्दैन यो 25 हो 50 प्लस 25 जोड्नु भयो भने 75 हुन्छ आउने चान्सै छैन 60 को नि 60% भनेको 36 हो त्यो पनि आउनेवाला छैन अब 80 को 80% भनेको 8 8 64 हो 80 मा 64 जोड्दा 144 भयो त्यसैले 80 को 80% अप्सन चेक हेर्नुस् है 8 8 कति भयो 64 अब 80 प्लस 64 जोड्नुस् त कति हुन्छ 144 हुन्छ नोस डिफरेन्ट ल्याइदिने बुझ्नु भएको छ नि यस्तो टाइप आयो भने अप्सनबाट गरे पनि हुन्छ एलसीएम मेथड गरे हुन्छ
एलसीएम मेथड। डाउट छ त कसैलाई? कसैलाई डाउट छ? कसैलाई डाउट छ? ल नो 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 भन्ने हुन्छ है। यस्तो खाले आयो भने तपाईले के गर्ने? यो तरिकाले गर्ने। अब अर्को टाइप हेर्नुस् है। अर्को टाइप सर्टकट भन्ने हुन्छ। त्यति सर्टकट देखाइयो अप्सन चेक। अब सर्टकट त्यत्रो उ देखाइयो। अब सर्टकट अब के सर्टकट दिने होला मैले यहाँ भन्दा? सर्टकट भनेको त यो। यसलाई सर्टकटै त हो। अप्सनबाट ट्याली गर्ने एउटा तपाईले के गर्ने? यसरी गर्ने। अर्कोमा जाउँ। अब अर्कोमा टाइप तपाईलाई कतिमा गयो हामी? 6 मा। टाइप 6 भन्नु भएको छ नि। टाइप 6 मा यस्तो टाइप क्वेशन आउँछ हैनस् है। एउटा मानिसले 1 केजी चिनी बेच्दा 1 केजी चिनी बेच्दा 900 ग्राम मात्र बेच्छ। तर उसले 1 केजी नै बेचेको दाबी गर्छ भने उसलाई कति प्रतिशत नाफा होला? अथवा नाफा प्रतिशत कति होला भन्छ। अब हेर्नुस् 1 केजी चिनी बेच्छ भन्नु भएको छ नि। 1 केजी चिनीमा उसले 900 ग्राम मात्र बेच्यो के भन्छ? दाबी गर्छ। 900 ग्राम मात्र बेच्छ तर 100% नै बेचेको उसले दाबी गर्छ भने उसलाई कति पर्सेन्ट नाफा होला? हेर्नुस् त। कसैले निकाल्नु भयो 25%, कसैले निकाल्नु भयो 20%, कसैले निकाल्नु भयो 100 को तल 9 निकाल्नु भयो, प्रॉफिट निकाल्नु भयो। ल अब तपाईको 11.12 निकाल्नु भयो। ल अब कमेन्ट आइराछ 11/1/2 निकाल्नु भयो। अब हेर्नुस् यस्तो कन्डिसनमा तपाईले के गर्ने भने उसले बेचेको दाबी त तपाईको के गरेको आफूले 100% तपाईको त उसले के गरेछ? तपाईको 1000 ग्राम बेचेकै दाबी गरेछ। तर उसले बेच्ने चाहिँ कति हो? उसले चाहिँ 900 ग्राम मात्र बेच्ने हो भनेपछि 100 ग्राम ठग्यो। 100 ग्राम उसले ठग्छ भन्नु भएको छ नि। 100 ग्राम कतिमा? अब 100 दिनु पर्नेमा उसले 900 मात्र अथवा 100% दिनु अथवा 1000 ग्राम दिनु पर्नेमा उसले 900 ग्राम मात्र दियो भने अब उसको लगानी त 900 बराबरको पर्यो नि त सीपी त उसको सीपी त 1000 होइन। किनभने जब मैले 1 केजी चिनी लिएर 100 ग्राम ठगे 900 ग्राम मात्र बेचे भने हेर्नुस् त एउटा मानिसले 1000 केजी चिनी बेच्दा 900 ग्राम मात्र बेच्छ भनेको 100 ग्राम त ठग्नी हो। भनेपछि 100 ग्राम राख्ने भएको त मेरो लगानी नै 900 ग्रामको पर्यो नि त। अब मेरो सीपी त कति हो? 900 हो। त्यसैले 100 ठग्यो कति? 900 इन्टु के? अब काट्दिनु यो 0 ले यो 0 लाई काट्नु भयो 11 9 99 11 1/9% प्रॉफिट। अब तपाईले यसो गर्नुभयो भने तपाई डुब्नु भयो। किनभने 100,000 इन्टु 100 गर्नुभयो भने तपाई डुब्नु भयो। 10% निकाल्नु भयो भने डुब्नु भयो। किनभने कन्सेप्ट बुझ्न आवश्यक छ। तपाई 100 मा 1000 मा तपाई 100 ग्राम नाफा गरे होइन त। तपाईले 900 दिएर 100 ग्राम नाफा गरेको हो भने तपाईको लगानी अब 900 को मात्रै पर्यो। तपाईलाई 1000 रुपैयाँको 1000 ग्रामको लगानी परेको छैन। त्यस कारणले हामीले के गर्ने हो? 100 को तल 900 इन्टु 100 गर्ने हो है। यस्तो खाले आयो भने तपाईले यो तरिकाले गर्नुभयो है त। ओके अब हेर्नुस् है त। तपाईले के कुरा बुझ्न पर्यो भने कसैले तपाईको 1 केजी चिनीमा 200 ग्राम ठग्छ भने तपाई बुझ्नुस् कि 200 ग्राम नाफा भयो उसको लगानी 800 पर्यो के इन्टु 100 गर्नु पर्यो के तपाईले। यो दुईटाको नाफा भन्नेबित्तिकै यो दुईटाको डिफरेन्ट सीपी हो जहिले पनि यो दुईटाको डिफरेन्ट सीपी हो। यो सीपी भइसकेपछि नाफा कति? 200 सीपी तलाई इन्टु 100 गर्ने हो। अब यस्तोमा चाहिँ 25% हुन्छ। तर अहिले बुझ्नुस् 1000 दिनेमा तपाईको 100 900 दिने भनेको त 100 ठग्या उसले बुझ्नु भएको छ नि। 900 दिने भनेको 900 उसले दिने भनेको चाहिँ 100 ठग्नु हो।
100 ठग्नु भनेको सिपी कति हो 900, प्रॉफिट कति हो 100, यो कुरो बुझ्नु पर्यो। यसरी तपाईले बुझ्न पर्यो है त। ओके, अब यो त भयो ग्राम मात्रै, कहिलेकाहीँ यसले पैसो पनि ठग्छ र ग्राम पनि ठग्छ भने कसरी गर्ने हेर्नुस् है। एकजना व्यापारीले आफूले सामान किन्दा एकजना व्यापारीले आफूले सामान किन्दा 1 केजी स्याउलाई रु 15 मा किन्छ र बेच्दा रु 18 मा प्रति केजी बेच्छ। तर तौलमा 200 ग्राम ठग्छ। तौलमा 200 ग्राम ठग्छ भने उसलाई कति प्रतिशत नाफा होला? कति प्रतिशत नाफा? तर 200% घाटा खान्छ भने उसलाई कति पर्सेन्ट नोक्सान होला भनेको पनि सक्छ बे। तर अहिले तपाईले 200% ठग्छ। अब निकाल्नुस् अप्सन तपाईलाई 20%, 30%, 40%, 50%। ल त हेरौँ, निकाल्नुस् के निकाल्नुहुन्छ? तपाई निकाल्नुस् त के निकाल्नुहुन्छ तपाईले? हेरौँ, निकाल्नुस् तपाईले के निकाल्नु हुँदै रहेछ? ल निकाल्नुस् तपाईले के निकाल्नु हुँदैछ? ल त म हेर्छु, तपाईले मिलेन भने फेरि म तपाईले ट्राई गर्नुस्। एकचोटी हेरौँ। 50% प्रेम सिंह, गुड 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 गुड। अरू निकाल्नुस्। अरूले निकाल्नुस्। 50%। अरू 45% निकाल्नु भयो कमलले। रङ। ल अब हेरौँ। अब तपाईले किन्दा पनि तपाईले चाहिँ के गर्ने हो? 50% तेज बहादुर बोहराले पनि 50%। अर्को गुड गुड गुड, धेरै साथीहरुले गुड मिलाउनु भएको छ, धेरै साथीहरुले मिलाउनु भएको छ। अब हेर्नुस्, हामीले किनेको थियौं हामीले कतिमा? अब हामीले के गर्ने भने यसमा चाहिँ एसपी अपन सीपी को फर्मुला लाउने। किनेको 15 मा, बेचेको कतिमा? 18 मा। हेर्नुस् है, किनेको 15 मा, बेचेको केमा? 18 मा। एसपी अपन सीपी 15 मा बेचियो, 18 मा बेचियो, 15 मा किनियो। तर कति ग्राम ठगेको छ? 200 ग्राम ठगेको छ। त्यहाँ पनि नाफा गर्यो। नाफा भएपछि एसपी धेरै, 1000 मा उसले 800 ठग्यो नि त। त्यहाँ पनि ठग्यो उसले, यहाँ पनि ठग्यो, त्यहाँ पनि ठग्यो। अब काटौं, 0 ले दुईटा, सरी 1000 ले दुईटा 0 ले दुईटा 0 काटिहाल्यो। अब काटौं, कतिले काट्छ? 2 ले काटौं, 5 चोटी काट्छ, 2 ले काटौं, 4 चोटी काट्छ। अब यसलाई काटौं, 9 चोटी काट्छ। हेर्नुस् है, हामीले त सामानमा त उसले के गरेछ? 1000 दिनु पर्नेमा 800 रुपैयाँ 800 दिएको छ। हेर्नुस् है, अब तपाईले हेर्नुस् त, सीपी अपन एसपी हामीले परेको भनेको तपाईको 200 ग्राम ठग्ने भनेको त बुझ्नु भएको छ नि। अब हेर्नुस् त कतिले काटेछ? 2 ले काटेछ हैन त, 2 ले काटेछ। अब 45 तल 30 भयो। हेर्नुस् यहाँ, यो भनेको 9 पंचे 45 भयो, 5 गुना कति? 15 गुना कति भयो? 30 भयो। अब कतिले काट्छ? 15 ले काट्छ। 15 3 15 दुना, यो हाम्रो एसपी हो, यो हाम्रो सीपी हो। एसपी 3 रहेछ, बेचेको मूल्य 2 रहेछ, किनेको मूल्य 2 रहेछ, बेचेको मूल्य 3 रहेछ भनेपछि एउटा नाफा भयो। एउटा नाफा भएपछि हाम्रो किनेको मूल्य कति हो? 2 into 100%। डाइरेक्ट यही माथि 100% गरे पनि केही फरक पर्दैन, यही गरे पनि हुन्छ। अब हेर्नुस्, अब यसले यसलाई काट्यो 50% प्रॉफिट। यस्तो खाले सोध्यो भने अहिलेसम्म यस्तो खाले क्वेशन सोधेको छैन लोक सेवा आयोगले। तपाईलाई सोध्यो भने यो तरिकाले गर्नु। एकचोटी म रिपिट गर्छु, तपाईले यहाँ यस्तो खाले तपाईलाई कति पर्सेन्ट नाफा होला भनेपछि नाफा चाहिँ तपाईलाई के हुनुपर्छ? धेरै हुनुपर्छ। त्यसैले एसपी माइनस सीपी
कति % घाटा होला भनेको भए भन्नु भएको छ नि, कति % घाटा होला भने पनि यही हो फर्मुला। सिपी धेरै आयो भने, सिपी धेरै आए नाफा हुन्छ। अब एसपी धेरै आयो भने नाफा हुन्छ, सिपी धेरै आयो भने के हुन्छ, नोक्सान हुन्छ। यति कुरा बुझ्ने, यही फर्मुला हो। सेलिङ प्राइस धेरै आयो भने नाफा हुने हो, तर सेलिङ प्राइसमा आयो भने एसपी आयो भने, तर सिपी धेरै आयो भने के हुन्छ, लस हुन्छ, किनेको मूल्य धेरै आयो भने। त्यसैले तपाईलाई अब फर्मुला के गरिदिनुहोस् त, नाफा 15 रुपैयाँ किनेको 18 रुपैयाँ बेचेको। सिपी भनेको त हाम्रो 800 हो नि त। किन 800? 1000 ग्राममा भन्नु भएको छ उले 800 200 ठाउँ भनेपछि 1000 ग्राम चाहिँ हुनु पर्थ्यो, बेच्नु पर्थ्यो। 800 ग्राम यो एसपी हो, यो के हो, सिपी हो। हामीले यही 200 ग्राम ठग्या हो, त्यसैले 200 ग्राम ठग्दा यो सिपी हो, यो सरी यो एसपी हो, यो सिपी भएपछि बल्ल नै 200 ग्राम ठग्ने हो भन्नु भएको छ नि। त्यसैले तपाईलाई अब हेर्नुस् त, यही काटौं, बीटा 0 काट, 5 दुना 5 तिया, यसलाई 6 चोटी काट्यो, 6 को तल यसले यही काटौं न, अझ 6 2 ले काट्छ। हेर्नुस् त 6 दुना 12 छ, अब 2 ले काट्छ 4, अब फेरि काटौं, 2 ले काट्छ 3 चोटी। हेर्नुस् त अब यसले काट्छ 2 चोटी, भनेको 2 चाहिँ सिपी, एसपी चाहिँ कति छ 3, भनेपछि 1 नाफा 2 * 100%। अब 50% आन्सर हो। यसरी गरौँ। ग्राम मात्र आयो भने डिफरेन्ट निकाल्ने, थोरैलाई तल राख्ने, धेरैलाई माथि राख्ने, सिद्धिहाल्यो। भनेको जस्तो 1000 मा तपाईलाई 1000 ग्राम 1200 ग्राममा 200 ग्राम ठग्यो भन्यो भने तपाईको कस्ट चाहिँ कति, 1000, किनभने 1200 बाट 200 घटाउने। प्रॉफिट अब इन्टु 100 गर्ने। अब त्यहाँ के लेख्नुहुन्छ भने 1/2 कसरी भन्नु भएको छ। यहाँ ध्यान दिएर तपाईको एसपी माइनस सिपी भनेपछि एसपी 3 आयो, सिपी तपाईलाई चाहिँ 2 आयो भनेपछि, 2 आयो भनेपछि तपाईको प्रॉफिट कति भयो त? प्रॉफिट पर्सेन्ट कसरी निकाल्नुहुन्छ? एसपी माइनस सिपी अपन सिपी इन्टु 100 निकाल्ने हैन। एसपी भनेको कति 3 माइनस कति 2 अपन कति 2, एक त तल 2 इन्टु 100 हैन। 3 माइनस 2 का तल 2, कहाँबाट आछ एक का तल 2 थाहा पाउनु? किन हाम्रो फर्मुला के एसपी माइनस सिपी। यस्तो खाले आयो भने जसले सोध्नु भएको छ एक का तल 2 कहाँबाट आयो भने कसलाई डाउट छ? ओके छ भने छ भन्नु, छैन भने छैन भनिहाल्नुस्। भ्याक्ट छ। ओके अब यस्तो खाले आयो भने यो तरिकाले तपाईले गर्नुपर्छ है। यस्तो खाले आयो भने यो तरिकाले गर्ने। अब तपाईले टाइप 7 हेर्नुस्, टाइप 7 है, टाइप 7। अब टाइप 7 मा कस्तो खाले क्वेशन सोध्छ हेर्नुस् है। टाइप 7 मा कस्तो खाले क्वेशन सोध्छ? टाइप 7 मा तपाईलाई कुनै सामान हेर्नुस् है, कुनै सामान 10% नोक्सानमा बेचियो, नोक्सानमा बेचियो सरी, कुनै सामान 10% नोक्सानमा बेचियो। यदि रु 150 बढी लिन सकेको भए 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो, भने सामानको क्रय मूल्य कति होला? सामानको क्रय मूल्य कति होला? हेर्नुस् है, क्रम कति होला? यस्तो खाले क्वेशन सोध्यो भने हेर्नुस्, कुनै सामान 10% नोक्सानमा बेच्यो भने त 90% हो नि त। 10% नोक्सान कहाँ त? कुनै सामान हेर्नुस् त तपाईले हेर्नुस् यहाँ, कुनै सामान 10% नोक्सानमा बेचियो भनेको 90% मा बेचियो। यदि 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो भनेको 120। मैले तपाईलाई हिजो भनेको छु नाफा भए 100 मा जोड्ने, घाटा भए 100 मा घटाउने भनेको छु। कुनै सामान 10% नोक्सानमा बेचियो भने के भयो? 90% भयो, 120 हो। अब मेरो कुरा ध्यानपूर्वक सुन्नुस् है, तपाई ध्यानपूर्वक यहाँ सुन्नुस्।
यो दुईटाको डिफरेन्टै हो, त्यो दुईटाको डिफरेन्टै तपाईको के हो यो रकम। किनभने कुनै सामान 10% नोक्सानमा बेचियो भन्नु भएको छ नि, कुनै सामान 10% नोक्सानमा बेचियो भनेको 90% मा बेचियो। 20% नाफा लिन सकेको के अरे 150 बढी लिन सकेको 20% नाफा हुने थियो भनेपछि अब तपाईलाई यसमा के गर्ने पर्यो भने यो दुईटाको डिफरेन्ट निकालौं। यो दुईटाको डिफरेन्ट कति हो 30%। यतापटि यो 120 बाट 90 घटाउनु 30%। अब त्यो 30 ले 150 लाई भाग गर्ने भनेको 1% आउने हो। त्यसैले यसलाई यसले भाग गर्ने इन्टु 100 गर्ने हेर्नुस् है, यति गर्ने हो इन्टु 100 गर्ने। यो 0 ले यो 0 काटिहाल्यो, यसले 5 चोटी काटिहाल्यो बराबर 500 भयो, पुरा सिद्धिहाल्यो। तपाईलाई घाटा भने पनि नाफा भने पनि तपाईले गर्ने के हो त्यो दुईटाको डिफरेन्ट बराबर के हो एक्स्ट्रा अमाउन्ट हो। भन्नु भएको छ नि एक्स्ट्रा अमाउन्ट हो। जस्तो तपाईलाई कुनै सामान 10% नाफामा बेचियो भन्नु ल, नाफामा बेचियो कुनै सामान 10% नाफामा बेचियो, यदि 150 बढी लिन सकेको भए 20% नाफा हुने थियो भन्यो भने हेर्नुस् त कुनै सामान 10% नाफामा बेचियो भने 110 120 150 बढी लिन सके 20% नाफा हुने थियो भनेको भए हेर्नुस् त यो दुईटाको डिफरेन्ट कति हो 10% भयो। यो 110 120। अब 150 को तल 10% इन्टु 100% गर्ने, 0 ले 0 कट बराबर कति हो 1500 भयो। दुईटाको डिफरेन्ट बराबर के हो एक्स्ट्रा अमाउन्ट हो। चाहे तपाईलाई के यसले नाफा नाफा भन्छ कि यसले घाटा घाटा भन्छ कि घाटा नाफा भन्छ त्यो मतलब भनि ठाउँै छैन। क्वेशन यस्तो क्वेशनमा कि घाटा घाटा भन्छ कि नाफा नाफा भन्छ भन्नु भएको छ नि। तपाईलाई क्वेशनले यसो भन्दिएको भए अहिले त अहिले भन्यो 10% नोक्सानमा भन्यो भन्नु भएको छ नि, अहिले भन्यो 10% नाफा, यो दुईटाको डिफरेन्ट नै तपाईको त्यो रकम। तर तपाईलाई भोलि कुनै सामान 10% नोक्सानमा बेचियो, नोक्सानमा बेचियो हेर्नुस् है, कुनै सामान 10% नोक्सानमा बेचियो, तपाईलाई 150 भनेको ठाउँमा 600 कमी लिएको भए, कमी लिएको भए कमी लिएको भए 20% घाटा हुने थियो भनेको भए भन्नु भएको छ 20% घाटा हुने थियो भनेको उल्टो। हेर्नुस् त तपाईलाई 20% नाफा हुने थियो घाटा हुने थियो भने सामानको क्रय मूल्य कति होला ल त निकाल्नुस्। कुनै सामान 10% नोक्सानमा बेचियो 90 मा बेचियो, तर रु 600 कमी लिएको भए 20% घाटा हुने थियो भनेको त्यो 600 भनेको त 10% रहेछ नि त। भनेपछि हेर्नुस् त 90% भयो उतापट्टि 80% भयो, किन 20% ले यो भनेको 600 थियो रे। हेर्नुस् 600 यो दुईटाको डिफरेन्ट कति भयो 10% भयो। 600 को तल 10 इन्टु के गर्ने 100 गर्ने, 0 ले एउटा 0 कट, सामानको मूल्य कति रहेछ 6000 रहेछ। अब के गाह्रो छ, सामानको मूल्य कति रहेछ 6000 रहेछ। अब तपाईले 100% निकाल्यो, सीपी जहिले पनि के हुन्छ 100% हुन्छ। सीपी जहिले पनि के हुन्छ 100% हुन्छ। यसले यो भनेको 10% रहेछ इन्टु 100 गर्ने। कसैलाई डाउट छ? यस्तो खाले क्वेशन आयो भने यो तरिकाले गर्नुपर्छ। कसैलाई डाउट छ त? ओके अब हेर्नुस् है, अर्को यस्तो खाले क्वेशन आयो भने टाइप 8 मा लेख्नुस्। टाइप 8 मा नाफा घाटा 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 भन्यो भने डिफरेन्ट आयो त्यसरी गर्ने है हामीले। अब अर्को क्वेशनमा अब 8 टाइप 8 मा एउटा क्वेशन लेख्नुस् त, एउटा क्वेशन लेख्नुस् म भन्छु। दुईवटा साइकललाई प्रत्येकलाई 1000 रुपैयाँ बेचियो, प्रत्येकलाई 1000 रुपैयाँ बेचियो। दुईवटा साइकललाई प्रत्येकलाई 1000 रुपैयाँमा बेचियो। 1000 भनेको 2000, प्रत्येकलाई 1000 मा बेच्नु भनेको 1000 + 1000 भनेको प्रत्येकलाई 1000 मा बेचियो। एउटामा 10% घाटा र अर्कोमा 10% नाफा लियो। एउटालाई 10% घाटा र अर्कोलाई 10% नाफा लिएर बेचियो। एउटा 10% घाटा खाएर बेचियो, एउटा 10% नाफा लिएर बेचियो। समग्रमा
समग्रमा घाटा वा नाफा प्रतिशत कति भयो होला? समग्रमा घाटा वा नाफा प्रतिशत कति भयो होला? ल त हेरौँ। यो त लङ क्वेसन 4 मा सन क्वेसन हो नि। ल अब तपाईलाई मैले कतिको मेमोराइज छ भनेर मात्र गराएको छु। एउटामा 20% नाफा, एउटामा 20% घाटा भनेपछि एउटा प्लस एउटा माइनस हो। एउटा प्लस हो, एउटा के हो? -1 हो। अब संहिता काफले इक्वल भन्नुहुन्छ, इक्वल भएदेखि क्वेसन हुन्छ। कमल मिश्र 100%, त्यो 100% भएको क्वेसन हुन्छ। तपाईलाई म्याथमेटिक्स चाहियो भने यसरी गर्नुस्। एउटालाई 2000 मा बेच्दा 20% घाटा भयो भनेपछि 80 को तल तपाई कति हो? 100 हो। भनेको 2000 इन्टु तपाईले के गर्नु पर्यो? 100/80 गर्नु पर्यो एउटाको। अर्कोलाई तपाईले अर्कोको निकाल्नु हुन्छ भने अब यसलाई गर्नु। अर्कोको गर्दा फेरिमा तपाईले 2000 मा बेच्दा 20% नाफा हुन्छ भनेपछि इन्टु 100 गर्ने अपन के गर्ने? 120 गर्ने। किन? 20% घाटा हुन्छ। तर दुईटाको बिक्री मूल्य त 4000 हो, दुईटालाई बेचेको त। तर यो निकाल्नुस् 4000 भन्दा बढी आउँछ लङ प्रोसेसले गर्ने हो भने। यो फर्स्टको सीपी हो, यो फर्स्टको सीपी निकाल्नुस्, सीपी निकाल्नुस्, यो सेकेन्डको सीपी निकाल्नुस्, निकाल्नुस्। यो तपाईलाई मैले भने प्रत्येकलाई 1000 कि 2000 भने 1000 भने आसक्यो हैन? ल 1000 भने आछ। 2000 हैन 1000। ल 1000 भने छ 1000। अब तपाईले निकाल्नुस्। यो गर्नु भयो भने हेर्नुस् त यहाँ 0 ले 0 काटिहाल्यो, 2 ले काट्छ 5 चोटी, 2 ले काट्छ 4 चोटी, 4 ले यसलाई 1000 लाई 100 लाई मात्रै काटौँ न 25 चोटी काट्छ। ल 5 पंचे 25, 25 पंचे 125 भयो। 1250 रहेछ एउटाको। अब अर्कोको हेर्नुस् है 0 ले 0 काट्यो, 2 ले काटौँ, 2 ले 5 चोटी, 2 ले काटौँ 6 चोटी। अब हेर्नुस् है यो भनेको 5000 भयो। 5000 लाई 6 ले भाग गर्नु भने 8 छक्का 48, 8 चोटी गयो। 8 छक्का 48, बाँकी रह्यो 2। कति भयो? 20 भयो। अब कति जाने 20 पछि? 3 चोटी जाने भयो। 18 भयो। फेरि 20 बाँकी रह्यो, 3 चोटी जाने भयो। फेरि 2 यति रहेछ। एउटा यति रहेछ, एउटा यति रहेछ। तपाई आफै भन्नुस्। यो 2000 भन्दा दुईटाको 4000 है, 1000 रहेछ 2000 छ। 2000 भन्दा यो बढी रहेछ कि घटी रहेछ त? तपाई आफै हिसाब गर्नुस्। हेर्नुस् त यो 1200, यो 800 ले 1000 भइहाल्यो। 1083.33 आयो। अब तपाई आफै भन्नुस्। 1083 भनेको तपाईको 2000, तपाईको 2000 भन्दा तपाईको कति आछ? बढी आइराछ। त्यसैले तपाईलाई यो त 2000 भन्दा बढी आएछ त। किनेको मूल्य त बढी रहेछ पछि घाटा भएन त? बराबर हुन्छ त। अब यत्रो गरिराख्दा फेरिमा तपाईको के हुन्छ? टाइम धेरै लस्ट हुन्छ। तपाईको टाइम धेरै के हुन्छ? लस्ट हुन्छ। त्यसैले अब हामी के गर्ने त? अब यसलाई हेर्नुस् त। यो भनेको 1200, यो भनेको 800, 2000 गयो। 2000 तपाईलाई कति त? 83 पॉइन्ट यति रहेछ ल। योबाट यो घटाउने 2000 अपन तपाईले के 83.33 इन्टु 100 गर्दा तपाईको टाइम सर्लक्कै बित्छ। टाइम स्लिप हुन्छ। अब यो भनेको 83 पॉइन्ट के हुने भयो जस्तो? यो भनेको 83.33, यो 2083 पॉइन्ट तपाईलाई 33। अब यसले यति बराबरमा छ फाल्दिने। अब यसले यसलाई कतिचोटी जान्छ? एक चोटी जान्छ। भन्नु भएको छ नि? एक चोटी जाने हो नि त त। भनेको अनि 100 ले 100 गर्दा 1% भएन त? यसले टाइम त धेरै तपाईको सिद्धाउँछ। भन्नु भएको छ नि? यसले टाइम त तपाईको पुरै के हुन्छ? सिद्धाइदिन्छ। त्यसैले तपाईले अब हेर्नुस् त यहाँ 2000 छ, यहाँ तपाईको 1000 आउँछ इन्टु 100 गर्दा फेरि तल त दुईटा शून्य हुन्छ। कति आयो? 1% लस आयो तपाईको। यत्रो गरिराख्दा टाइम तपाईको पुरै के हुन्छ? सिद्धिन्छ। त्यस कारणले अब तपाईले के गर्ने भन्दा हेर्नुस् है, एउटा नाफा अर्को के छ? घाटा। एउटा नाफा अर्को घाटा भने माइनस माइनस गर्ने भनेर पढाएकै रहे भर्खरै। माइनस AB/100
एउटा 10% नाफा, एउटा के भनेको छ 10% कि 20% भनेको छ, दुईटालाई 10% भनेको छ, दुईटालाई 20% भनेको छ, दुईटालाई 10% भनेको छ भने 10 राख्ने, 20% भनेको छ नि 20 राख्ने, 10 ल 10 राख्ने, 10 10 भनेको छ नि 10 राख्ने। अहिले मैले 20 राखेँ, केही पनि फरक पर्दैन 20 राखे पनि, कुरो आउने एउटै हो, 20 राखे पनि आउने एउटै हो, 10 राखे पनि आउने एउटै है। एउटा 110 एउटा 90 एउटै आउँछ ऐकोमा, 20% राखे पनि केही बिग्रिनेवाला छैन। फेरि त्यहाँ 110% निकाली लेखिएछ, तर हल गर्ने बेला चाहिँ तपाईलाई हामीले चाहिँ 10% गरिएछ 20% गरिएछ भने त्यसले केही फरक पार्दैन है। अब हेर्नुस् है, अब हेर्नुस् है, मलाई ध्यान दिएर हेर्नुस्। अब माइनस 10 into 10 0 0 कट 0 0 कट, यो भने 0 minus 1 minus 1, यो minus 1 भनेपछि माइनस आउनु त के हुन्छ प्लस हुन्छ भनेर तपाईलाई मैले सुरुमै भनेको हैन, सुरुमै भनेको के हैन हो नि। के डाउट छ तले कति इजिली छ यस्तो लामो क्वेशनलाई हामी वान स्टेपमा विदिन सेकेन्ड भित्र तपाईको दिमागमा क्याल्कुलेसन गर्न सक्नुहुन्छ नि, यो पनि चाहिदैन किनभने 10% नाफा 10% नोक्सान, 10 बाट 10 घटाउँदा 0 अनि 10 into 10 भने 100 भयो, 100 लाई 100 ले भाग गर्दा 1% माइनसमा आउँछ। हल गर्ने पर्दैन, दिमागमा ट्याक्कै एकै तालमा क्लिक भइहाल्छ। कुरा बुझ्नुहुन्छ भने 20 राखे त 4% लस आउँछ, 20 राखे 4% आउँछ केही छैन, तर 10% 20 राखे 4% लस त 20 राख्यो भने 2000 बन्ला केही फरक परेन। 10 राख्यो भने तपाईलाई चाहे 20 राख्नु भयो भने केही छैन, तपाईले 20% राख्नु भयो भने तपाईलाई 20 20 0 भयो, 20 into 20 गर्नुस् त 0 0 कट, यो भने 0 minus 4% के भयो लस भयो। केही पनि डाउट छैन। अहिले हामीले 4000 मानेको थियौं त 2000 को ठाउँमा भन्नु भएको छ नि। ओके अब हेर्नुस्, तपाईले घाटा वा नाफा पर्सेन्टेज स्क्वायर गर्दा पनि मिल्छ नमिल्ने हैन, तर नाफा भयो घाटा भयो भने पुरा कुरो बुझ्नलाई चाहिँ यसमा माइनस आयो भने लस, प्लस आयो भने प्रॉफिट। तर कहिल्यै पनि दुईटाको विक्रय मूल्य एउटै भयो, दुईटाको विक्रय मूल्य एउटै भयो र घाटा र नाफा पर्सेन्ट बराबर भयो भने जहिले पनि लस हुन्छ। अहिलेको हिसाबमा नि केही थिएन, तपाईलाई दुईटाको 2000 चाहिँ सेलिङ प्राइस हो भने तपाईले के गर्न सक्नुहुन्थ्यो नि, एउटालाई 110 गर्न सक्नुहुन्थ्यो, एउटालाई 1000 लाई 110 ले भाग गर्न सक्नुहुन्थ्यो इन्टु 100 गर्ने, अर्कोलाई चाहिँ के गर्ने भने 1000 लाई तपाईले के गर्ने, तपाईले 90 ले गर्ने इन्टु 100 गर्ने, 10% नुकसान भयो। पुरो एउटै हो लङ प्रोसेसले गर्दा, तर सर्ट प्रोसेस एकै स्टेपमा आइहाल्छ। मैले अहिले 4000 र 20% माने होला नि त, त्यसो गर्दा 4% त्यही छ। ओके अब हेर्नुस् है त, अब हेरौँ ध्यानपूर्वक अगाडि जाउँ। अहिले हाम्रो त्यहाँ फरक किन आयो भन्दा फेरिमा एउटामा हामीले माथि 20% राखेको थियो तर त्यहाँ 10% भनेको छ, तर गर्ने तरिका एउटै हो। यस्तो आयो भने तपाईले यो तरिकाले गर्नु पर्यो है। अब कहिलेकाहीँ क्वेशन यसरी आउँछ हेर्नुस् है, दुईवटा साइकललाई 5000 मा किनियो, एउटालाई 8% नाफा र अर्कोलाई 12% घाटामा बेचियो, 12% घाटामा बेचियो। तर दुवैबाट हेर्नुस् है, घाटामा बेचियो तर दुवैबाट, कसैले के भन्छ हेर्नुस् है, तर दुवैबाट घाटा वा नाफा केही भएन, दुवैबाट घाटा वा नाफा केही भएन। दुईवटा साइकललाई 5000 मा किनियो, एउटालाई 8% नाफा र अर्कोलाई 8% घाटामा बेचियो, तर दुवैबाट घाटा वा नाफा केही भएन भने, हेर्नुस् त भएन भने प्रत्येक साइकलको क्रम मूल्य कति होला,
ल प्रत्येक साइकलको प्रयोग कति होला यस्तो खाले आयो भने घाटा वा नाफा केही भएन भने यहाँ ध्यानपूर्वक हेर्नुस् है घाटा वा नाफा केही भएन भने 5000 मा किनिएको 5000 मा बेचियो दुईटैबाट 5000 ल्याइयो भने घाटा पनि भएन नाफा पनि भएन भने क्वेशन पहिला म्याथमेटिक कुरा बुझ्नु पर्यो पहिला कन्सेप्ट क्लियर बुझ्नुस् त्यतिकै बुझेर भएन अब हेर्नुस् है ध्यानपूर्वक हेर्नुस् यसलाई म्याथमेटिक गर्नुहुन्छ भने फर्स्ट को सीपी तपाईले x मान्नु भयो भने सेकेन्ड को सीपी तपाईले के मान्ने हो भने 5000 माइनस x मान्ने कुरा बुझ्नुस् फर्स्ट को सीपी तपाईले x मान्नु हो दोस्रो को सीपी के अरे 5000 माइनस x लङ प्रोसेसमा सिकाउँदै छु है अब के गर्नु पर्यो भने एउटाको चाहिँ 8% नाफा भनेको 108 याजको तल 100 प्लस अर्को चाहिँ 5000 माइनस x को 88 का तल 100 बराबर 5000 घाटा नाफा केही भएन अब हल गर्ने हो यो हल गर्दा दिन दुख्छ तपाईको सारेर राख्नुस् अब हल गर्न मन लाग्यो भने तपाईले हल गर्नुस् भन्नु भएको छ नि अब तपाईले हल गर्नुस् अब यसलाई सर्टकट कसरी गर्ने हेर्नुस् है अब लङ को प्रोसेस मैले बताएँ तपाईलाई लङ प्रोसेस तपाईलाई मैले बताइसकिहाले अब ध्यानपूर्वक हेर्नुस् है अब तपाईले यहाँनिर हेर्नुस् ध्यानपूर्वक अब सर्ट प्रोसेस चाहिँ 8% बराबर 12% यो नाफा यो नोक्सान केही भएन भनेपछि नाफा बराबर के हो नोक्सान हेर्नुस् है नाफा र नोक्सान बराबर हो अब तपाईले यसलाई काटौं 4 ले काट्छ दुई चोटी 4 ले काट्छ तीन चोटी 2 र 3 चोटी काट्यो एउटा 2 भाग रहेछ एउटा 3 भाग रहेछ कतिको 5000 को हेर्नुस् अब घाटा वा नाफा केही भएन भने नाफा बराबर घाटा घाटा बराबर नाफा भने नाफा घाटातिर घाटा नाफातिर उल्टो हुन्छ है फेरि घाटा नाफातिर नाफा घाटातिर हुन्छ अब 5000 लाई 2 भाग बनेको 2000 3 भाग बनेको 3000 तर यो 8% को हुन्छ यताको चाहिँ 12% हुन्छ ठ्याक्कै उल्टो हुन्छ घाटा बराबर नाफा हुनलाई घाटा र नाफा के हुनुपर्छ उल्टो हुनुपर्छ हो के नै हेर्नुस् है त जस्तो तपाईले यहाँ क्याल्सियम लिनु भयो भने 8 र 12 को एलसीएम लिनु भयो भने 24 हुन्छ भने यसले 3 चोटी जान्छ यसले 2 चोटी जान्छ के त्यसैले 8 हुनेले 3000 लिन्छ कि 3000 5000 को 12 हुनेले 2000 लिन्छ के त्यसैले 8% नाफामा चाहिँ 3000 वालालाई बेचिएको रहेछ अनि 12% घाटामा चाहिँ 2000 मा किनिएको रहेछ यो नि किनिएको यो नि किनिएको 8% नाफामा बेचेको चाहिँ 2000 मा किनिएको रहेछ 12% घाटामा सरी 3000 मा किनिएको रहेछ 12% घाटालाई चाहिँ 2000 मा बेचेको रहेछ अब हो के हेर्नुस् तपाईलाई आन्सर त यसरी क्रस गर्ने मैले तपाईलाई भनिहाले हेर्नुस् त 8% बराबर 12% क्रस हुन्छ रे घाटा नाफा केही भएन नि घाटा बराबर नाफा नाफा बराबर घाटा घाटा बराबर नाफा नाफा बराबर घाटा त्यसैले अब 4 ले काटौं 4 ले 2 चोटी 4 ले 3 चोटी भन्नु भएको छ नि अब यो 5000 लाई भाग लाउँदा यो 2000 भनेको यसको यो 3000 किन 5000 लाई भाग लाग्यो यसको अब हेर्नुस् अब बराबर भनेको चाहिँ के हुनु पर्यो नि 8% 3000 को जति रकम आउँछ 8% भनेको त 100 हो नि त यसले यसलाई काट्यो 8 के 24 240 रुपैयाँ नाफा गरिएछ एउटामा अर्कोमा चाहिँ 12% घाटा कतिको 2000 को मैले अप्सन चेक गरेको है हो किन भनेर अब हेर्नुस् 2000 काट्यो 12 दुना कति भयो 24 यो घाटा हो यो नाफा हो भनेपछि त 240 एउटामा घाटा खाइएछ एउटामा 240 नाफा कमाइएछ अब अप्सनबाट ट्याली गरे पनि हुन्छ क्वेशन मैले यो अप्सनबाट ट्याली गरेको तपाईलाई अप्सनमा दिन्छ नि त अप्सनमा के दिन्छ अप्सनमा ए मा दिन्छ 2000 दिन्छ 3000 दिन्छ बी मा दिन्छ 3000 अनि 2000 दिन्छ यसरी अनि सी मा दिन्छ 2500 दिन्छ अर्कोमा दिन्छ अर्कोमा 1500 4000 दिन्छ अनि अप्सनबाट ट्याली गर्नुभयो भने 1500 3500 4000 3500 अब अप्सनबाट ट्याली गर्नुभयो भने यसलाई 8% यसलाई चाहिँ तपाईले 12% गर्नु भने 12 तिया 36 हुन्छ यो 360 रुपैयाँ आउँछ 12 दुना 24 हुन्छ 12 सरी 8 दुना 16 हुन्छ 160 हुन्छ बराबर भएन त्यसैले
यसलाई 12 गर्नुभयो नि 8 त्यहाँ 24 240 रुपैयाँ हुन्छ किन दुईटा जिरो काटिहाल्छ यो दुईटा जिरो 100 ले काट्छ 12 दुना 24 हुन्छ 240 हुन्छ यो घाटा यो नाफा बराबर भयो त्यसैले हामीले यसरी गर्नु पर्यो यो तरिकाले गर्नु पर्यो कसैलाई डाउट छ ओके कसैलाई डाउट छ भने बताउनुस् छ नो अब हेरौं यस्तो आयो भने तपाईले यो तरिकाले गर्नु अनि एउटा कुरा चाहिँ के कुरा विश्वस्त रहनुस् भने तपाई मैले जे कुराहरु पढाएको छु त्यसलाई मजाले नोट बनाएर हुन्छ कि त्यसलाई जानेर हुन्छ के गरेर सब बनाएर राख्नुस् है एक्जाममा क्वेशन करिब यही नम्बर नआए पनि यही 99.998 यही प्याटर्नमा क्वेशन आउने हो त्यस्तो गाह्रो प्याटर्न क्वेशनै आउँदैन तर गाह्रो आयो भने पनि यो सजिलो त कहाँ हो र हामीले यसरी गर्नु यो सजिलो त होइन गाह्रो आयो भने पनि हामीले यो तरिकाले गर्नु पर्यो ओके नेक्स्ट अब टाइप तपाईलाई कति छ 9 हेर्नुस् है त टाइप 9 कि 8 9 कि 8 जस्तो लाग्छ मलाई 8 कि 9 9 ल अब हेरौँ 20 वटा चकलेटको क्रय प्रमु गरे है प्रमु बराबर 30 वटा चकलेटको विक्रय मूल्य भए घाटा वा नाफा प्रतिशत कति होला अब हेर्नुस् क्वेशनले के भन्छ भने तपाईलाई नाफा घाटा भन्दियो भने चाहिँ तपाईलाई घाटा र नाफा नभनिकिन क्वेशनले हेर्नुस् एकैछिन मलाई ध्यानपूर्वक हेर्नु होला घाटा वा नाफा के भयो भन्यो भने चाहिँ तपाईले यसलाई थोरै बुझ्न पर्छ तपाईलाई डाइरेक्ट नाफा घाटा भन्दियो भने चाहिँ तपाईले केही गर्नु पर्दैन जस्तो तपाईलाई 20 वटाको किन्दामा यसलाई यो सिपी किनेको बराबर यो एसपी मा बेच्दिनु भयो भने 20 वटाको चक्लेट मूल्य बराबर तपाईको 30 वटाको क्रय मूल्य भयो भने त तपाईलाई 10 वटा घाटा लाग्यो भन्नु भएको छ नि 10 वटा घाटा लाग्यो भने जहिले पनि धेरै के हुन्छ तल हुन्छ 10 घाटा अपन कति 30 * 100 गर्ने यसलाई कट 100 लाई त्यसले भाग गर्दा 33.33% लस किनभने 20 वटा किनेको जति किन्या छ 30 वटाको बिक्री मूल्यसँग बराबर भइसकेछ त तपाईलाई त घाटा भइहाल्यो अब यस्तो कन्डिसनमा तपाईलाई नाफा भन्देको भए चाहिँ इन केस 30 वटाको क्रय मूल्य बराबर 20 वटाको बिक्री मूल्य भइदिएको भए चाहिँ 30 वटा किनेको मूल्य नै 20 वटामा उठाइदिएको भए चाहिँ तपाईलाई के हुन्छ नाफा हुन्थ्यो 10 वटा नाफा हुन्थ्यो तपाईले के बुझ्नुस् भने सामान्य क्वेशनले नाफा भन्यो भने थोरै तल घाटा भन्यो भने धेरै तल दुईटाको डिफरेन्सै घाटा वा नाफा हो यो दुईटाको डिफरेन्स नै तपाईको 10 हो घाटा भए पनि यति नै हो नाफा भए पनि डिफरेन्ट नै हो घाटा भन्यो भने धेरैलाई तल सामान्य कुरा के नाफा भयो भने थोरैलाई तल तर क्वेशनले घाटा वा नाफा के भयो भन्यो भने चाहिँ अब तपाई कन्फ्युजन हुन्छ तपाईलाई हेरेर क्वेशनले डाइरेक्टै हेर्नुस् त कति पर्सेन्ट घाटा प्रतिशत कति होला भन्यो भने त 20 बाट 30 डिफरेन्ट 10 घाटा भएपछि धेरै तल हुन्छ इन्टु 100 सिद्धिहाल्यो 33.33 लस पुरा क्लियर भइहाल्यो यदि नाफा भनेको भए यहाँनिर तपाईले यतापट्टि 30 वटा भन्थ्यो यतापट्टि 20 वटा भन्थ्यो तपाईलाई क्वेशनले नाफा भन्दियो भने त्यो पनि कुरा क्लियर छँदैछ यसलाई पनि क्लियर छँदैछ यो 10 नाफा भएपछि धेरै तल इन्टु 100 यो पनि क्लियर छँदैछ यसलाई 2 चोइस है 5 यसले यो 20 थियो यसले भनेको 50% प्रफिट थियो पुरा सिद्धिहाल्यो तर घाटा वा नाफा के भनेपछि तपाईले के बुझ्नुपर्छ भने हेर्नुस् है यो यतापट्टि 20 हो यो यतापट्टि 30 हो अब तपाईलाई 20 बराबर 30 भएपछि यो के हुन्छ भने ठ्याक्कै उल्टो हुन्छ के यो एसपी हो यो सीपी हो भन्दा चाहिँ क्रस हुन्छ के अब यो 20 यता जान्छ यो 30 यता आउँछ के ठ्याक्कै उल्टो हुन्छ के घाटा वा नाफा भन्नु चाहिँ यसरी क्रस गर्ने अब तपाईको 30 वटाको किनेको मूल्य पर्यो त्यतिमा तपाईले हेर्नुस् त यो चाहिँ तपाईलाई चाहिँ ठ्याक्कै उल्टो के
किनभने तपाईले यसरी हेर्नुस् 20 वटालाई तपाईले सीपी बराबर 20 हो नभए एसपी बराबर कति हो 30 हो ठ्याक्कै उल्टो हुन्छ रे उल्टो त भएपछि तपाईलाई घाटै हुन्छ जहिले पनि बुझ्नु भएको छ नि घाटा तपाई एउटा कुरा बुझ्नुस् कि 30 रुपैयाँमा किन्नु भयो 20 रुपैयाँ बेच्नु भयो ल आरे सम्झिनुस् 30 रुपैयाँमा किन्नु भयो 20 रुपैयाँ बेच्नु भयो तपाईलाई घाटा होइन नाफा तपाईलाई ठ्याक्क उल्टो गर्नुस् है यस्तो घाटा वा नाफा भन्छ उल्टो गर्दिनुस् क्रस गर्दिने ट्याक्क तपाईले के हाल्ने सीपी बराबर 20 एसपी बराबर 30 टक्कै उल्टो गर्ने यो उल्टो गरिसकेपछि यो आरएस मा कन्भर्ट गर्नुस् 20 रुपैयाँ बेचियो यो 30 रुपैयाँमा आरएस 30 रुपैयाँमा किनियो 10 रुपैयाँ घाटा खाइयो घाटा खाएपछि सीपी हो भयो तपाईको सीपी 30 into 100 भयो 0 ले 0 कट त्यसैले 33% के हो 33.33 लस भयो घाटा वा नाफा भने चाहिँ ट्याक्क उल्टो गर्नुस् तर नाफा घाटा भने त कुरा सिद्धिहाल्यो डाइरेक्ट केले घाटा कि नाफा भन्छ कि घाटा वा नाफा भन्छ त्यो भन्दा त मोरे भन्दै भन्दैन केही पनि उपाय नै छैन त्यो भन्दा भन्नेले तपाईले यसरी गर्ने हो आर यु स्योर बिगारिन्न नि अब बिगारिन्छ त यस फेरि बिगार्न पाइदैन नि ल अब तपाईलाई 10औं नम्बरमा टाइप 10 मा हेर्नुस् है टाइप 10 मा टाइप 10 अब टाइप 10 मा तपाईलाई कस्तो खाले क्वेशन गर्छ भने हेर्नुस् है कुनै सामान 1920 मा बेच्दा जति नाफा हुन्छ जति प्रतिशत नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने सामानको क्रय मूल्य कति होला सामानको क्रय मूल्य कति होला अब तपाईलाई हेर्नुस् है 1920 मा बेच्दा जति नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै घाटा हुन्छ भनेपछि र तपाई यहाँबाट यता जान जति समय लाग्छ यता जान त्यति नै समय लाग्छ भने यता जान 10 मिनेट लाग्छ यता जान 10 मिनेट लाग्छ भने तपाईले त दुईटा जोडेर डिभाइड बाइ 2 गर्नु भनेको तपाईको मिड पॉइन्ट आउनु हो बुझ्नु भएको छ तपाईलाई यता जान जति समय लाग्छ उता जान त्यति नै समय लाग्छ भनेको दुईटा जोडेर 2 ले भाग गर्नु भनेको मिड पॉइन्ट हो म आजको मितिबाट सपोज मानौ आजको मितिमा म जानेर छु अब मैले हेर्नुस् है मैले पढाउन थालेको जति वर्ष भयो भन्नु भएको छ नि म अब त्यति नै वर्ष पढाउँछु भनेपछि मेरो आजको मिड पॉइन्ट निकाल्नलाई सपोज भनौं यतापट्टि मैले 10 वर्ष भयो पढाएको भने उतापट्टि पनि 10 वर्ष पढाउँछु भनेपछि त आजकोबाट दुईटा भनेको 20 हो रहेछ 20 वर्ष भएपछि उता 10 वर्ष पढाउँछु यता 10 वर्ष पढाउँछु भनेपछि यो दुईटालाई जोडेर 10 जोडेर 20 भयो डिभाइड बाइ 2 गर्नु भने 10 यताबाट 10 यताबाट 10 मैले त तपाईको के हाल्ने छ 10 रहेछ गर्ने भनेपछि अब तपाईले यो दुईटालाई के गर्ने भने तपाईले दुईटालाई जोड्ने र डिभाइड बाइ 2 गर्ने यस्तो आयो भने हेर्नुस् है यस्तो टाइप 1920 प्लस 1280 डिभाइड बाइ 2 3200 डिभाइड बाइ 2 भन्ने कति आयो 1600 सिद्धि आयो यस्तो खाली आयो भने यति गर्ने दुईटा जोड्ने डिभाइड बाइ 2 गर्ने अरु केही पनि गर्नु पर्दैन यस्तो खाले सोध्छ भन्नु भएको छ नि सोध्छ यस्तो क्वेशन सोध्छ सोध्यो भने यस्तो गर्ने अब हेर्नुस् अब तपाईले के बुझ्नुस् भने तपाईले यही क्वेशनमा नाफा पर्सेन्ट दियो अथवा घाटा पर्सेन्ट दियो नाफा दिन सक्छ घाटा पर्सेन्ट दिन सक्छ क्वेशनले के भन्दियो भने तपाईलाई कुनै सामान 1920 मा बेच्दा जति पर्सेन्ट नाफा हुन्छ 1280 मा बेच्दा त्यति नै प्रतिशत के हुन्छ नोक्सान हुन्छ भने अब 30% नाफा गर्नलाई उक्त सामान कति बेच्नु पर्ला भन्यो भने
अथवा 20% नाफा गर्न उक्त सामान कति बेच्नु पर्ला भन्यो भने हुन्छ भने 20% नाफा गर्न 20% नाफा गर्न उक्त सामान कति बेच्नु पर्ला उक्त सामान कतिमा बेच्नु पर्ला यसो यस्तो भन्यो भने अट्क्यानी हो यस्तो हेर्नुस् 1600 त आइसकेको थियो 1600 को तपाईलाई 20% निकाल्दिने हेर्नुस् 1600 को 20% निकालेर जोड्दिने 0 ले 0 कट 0 ले 0 कट कति भयो 16 दुना 32 320 अब 320 जोड्दिने 1920 हो भन्नु भएको छ नि 1920 मा बेच्न पर्ने छ तपाईलाई 20% भन्यो भने 25% भन्यो भने यहाँ के गर्ने 25% जोड्दिने 1600 को 25% निकालेर जोड्दिने यो दुईटाले 400 भयो अब 2000 मा बेच्न पर्ने छ सिद्धिहाल्यो तपाईलाई 25% नाफा नभइकन घाटामा बेच्न कति बेच्नु पर्ला भन्यो भने 1600 को 25% निकालेर घटाइदिने 1600 को तपाईले 25% निकाल्ने भनेको कति रहेछ 400 रहेछ अब कतिमा 1200 मा बेच्नु पर्ने रहेछ एकै मिनेट है म आउँछु रेस्टरुम गएर आउँछु ओके सर कता जानुभयो भन्दै हुनुहुन्छ ल हेरौँ अब यहाँ यस्तो खाली क्वेशन आयो यसरी गर्ने है त अब हेरौँ अब तपाईलाई T11 मा हेर्नुस् है A को तलब B को भन्दा A को तलब B को भन्दा 25% ले
बढी छ त्यसो भए बी को तलब ए को भन्दा कति प्रतिशतले कमी छ कमी हेर्नुस् त कमी छ हेर्नुस् है यो कमी छ ए को तलब बी को भन्दा 25% बढी छ त्यसो भए बी को तलब ए को भन्दा कति प्रतिशतले कमी छ अब यो चाहे बढी आओस् चाहे कमी आओस् तपाईलाई केही पनि डाउट छैन हेर्नुस् है तपाईलाई यहाँ हेर्नुस् एकदमै सजिलो ए को तलब बी को भन्दा कतिले बढी छ 25 ले ट्याक्क 25 राख्ने बढी भएपछि 100 मा जोड दिने हेर्नुस् एकदम बढी भएपछि 100 मा जोड दिने 125 भयो इन्टु 100 गर्ने यदि कमी भइदिएको भए हेर्नुस् है कमी भइदिएको भए अरु केही नगर्ने 25% ले कमी 100 मा घटाउने 75 इन्टु 100 गर्ने ए को तलब बी को भन्दा 25% ले बढी छ 25 125 इन्टु 100 सिद्धिहाल्यो कमी छ भनेको भए ए को तलब बी को भन्दा 25% ले कमी छ भने 25 को तलब 75 इन्टु 100 सिद्धिहाल्यो काट दिने सिद्धिहाल्यो जे सोधे पनि कमी सोधे कमी अपन 100 माइनस जति कमी छ जति बढी भयो भने 25 100 प्लस 25 छ अनि 25 20 20 30 30 इन्टु 100 सिद्धिहाल्यो अब काट दिने 25 पंचे यसले कतिले 20% सिद्धिहाल्यो यदि तपाईलाई यहाँ कमी भनेको भए यसले यसलाई 3 चोटी यसले यसलाई 33.33% तपाईलाई बढी सोध्छ कि कमी सोध्छ एक स्टेप अब तपाईलाई फर्मुला चाहियो भने हेर्नुस् है हामीले यहाँ के सोध्छ कमी घटी सोध्यो अथवा कमी प्रतिशत सोध्यो भने बढी हेर्नुस् है वृद्धि प्रतिशत अपन 100 प्लस वृद्धि प्रतिशत इन्टु 100 को फर्मुला बढी सोध्यो भने बढी पर्सेन्ट सोध्यो भने हामीले घटी पर्सेन्ट 100 माइनस घटी पर्सेन्ट इन्टु 100 तपाईं कुन चाहिँ यो भनेकै यो कमी सोध्याई बढी सोध्याई यसरी फर्मुला लगाउने कमी सोध्छ कि तपाईलाई बढी सोध्छ यो तरिकाले गर्ने कमी सोधे यसरी गर्ने बढी सोधे यसरी गर्ने कसैलाई डाउट छ अब तपाईलाई बढी सोधे पनि कमी सोधे पनि यसरी गर्ने तपाईलाई मैले भनिसके यहाँ यदि तपाईलाई बढी नदिकिन यहाँ कमी दिएको भएर यहाँ के सोध्दै गए तपाईलाई बढी सोधेको भए यो फर्मुला प्रयोग गर्ने अहिलेको क्वेशनमा यो तरिकाले गर्ने अब कसैलाई डाउट छ त कसैलाई डाउट छ ओके तपाईले यही ए को तलब बी को भन्दा 25% ले कमी छ भनेको भए अब त्यसो भए बी को तलब ए को भन्दा कति % ले बढी छ भनेको भए चाहिँ तपाईले के गर्नुहुन्थ्यो ट्याक्क यो हाल्नुहुन्थ्यो ल अब टी 12 कुनै सामान को अंकित मूल्य हेर्नुस् है कुनै सामान को अंकित मूल्य 2000 छ 20% छूट दिएर हेर्नुस् है छूट दिएर 13% भ्याट लगाउँदा अब मूल्य कति रुपैयाँ होला लगाउँदा अब सामानको हेर्नुस् त कुनै सामानको अंकित मूल्य कति छ 2000 छ र 20% छुट दि 13% भ्याट लगाउँदा अब सामानको मूल्य कति अब सामानको मूल्य कति होला अब हेर्नुस् 2000 को 20% भन्नु भएको छ नि 2000 को 20% अब त्यसमा जति आउँछ त्यसको 13% भ्याट हो त्यस्तो आयो भने यसै गर्ने हो 2000 को तपाईले हेर्नुस् इन्डिभिजुअल गरे पनि हुन्छ डाइरेक्ट 0 काट्यो 400 भयो
400 छुट पाइयो 1600 भयो भन्नुभएको छ नि किनभने 2000 मा तपाईलाई 2 गुणा 4 भयो दुईटा शून्य एउटाले एउटा काट्यो एउटाले काट्यो 400 1600 भयो 1600 को 13% भ्याट लगाउने दुईटा दुईटा काट्यो अब 16 कति गर्न पर्यो इन्टु 13 गर्न पर्यो 16 इन्टु 13 भने कति हो अब हेर्नुस् यहाँ 16 इन्टु 13 38 18 को 8 हेर्नुस् त 300 200 कति हो 8 हो सिद्धिहाल्यो ल जोड दिनुस् अब 1600 मा कसैलाई डाउट छ कसैलाई डाउट छ कसैलाई डाउट छ 1600 बाट बुझिरा भन्नुहुन्छ अब तपाईलाई 200 त तपाईलाई भनिएको पैसाले के भन्छ 14% छोड्दै 13% भ्याट लगाउँदा अब कति होला भने नि त पैसाले सुरुमा भनेन नि त अब कति होला तपाईलाई 2000 त भनिएको हो मूल्य यसमा तपाईलाई 20% छोड्दिने भनेको 1600 भयो ल तपाईले भाइ मोबाइल किन्न गयो यो सामानलाई 2000 भन्यो ल मोबाइलको तपाईलाई 20% छुट भन्यो तपाईलाई कति पर्यो अब 1600 पर्यो अब तपाईले 13% भ्याट तिर्दा त भ्याट त तपाईले तिरेर आउने हो नि त अब कति होला त मूल्य त्यति गरी 1600 मा गरे हुन्छ 2000 को 80 को तल 100 इन्टु 13 मज्जाले किन नहुनु मैले तपाईलाई त्यो भनेको देखियो नि तपाईले 2000 को तपाईले 80 को तल 100 इन्टु तपाईले 113 भइहाल्छ नि किन नहुनु मज्जाले हुन्छ एकैचोटी गर्दैन यो भनेको त्यही त हो नि 20% गर्दा यो आउँछ 1600 को 13 एउटै त हो यो भनेको दुईटाले दुईटा काट्यो यो दुईटाले यो दुईटा काट्यो यही त हो नि त भनेको 16 इन्टु तपाईँ कति यो भनेको त्यही त हो नि ल ल ओके अब तपाईले यति टाइपलाई हेर्नु पर्यो यहाँ भन्दा कहाँ चिप्लिहाल्नु पर्छ कहाँ चिप्लिन्छ यत्रो पढेपछि तपाईले यति लेभल चाहिँ हेर्नु पर्यो है अब स्थानीय तह 2006 तपाईँ यो क्वेशन याद हेर्नुस् है एउटा स्टोरमा भएको सामानमा 320% नाफा जोड्छ र सोही बेला उक्त सामानको बजार भाव 25% ले वृद्धि हुँदा विक्रय मूल्यमा कति % नाफा होला हुँदा विक्रय मूल्यमा बिमुमा कति प्रतिशत नाफा होला कति प्रतिशत विक्रय मूल्यको कति प्रतिशत नाफा होला है हुँदा विक्रय मूल्यको कति बिमुको कति प्रतिशत नाफा होला बिमुको कति प्रतिशत नाफा होला क्वेशन यसो भन्दैछ एक क्वेशन सोध्यो कुनै सामान जहिले पनि सिपी के हुन्छ 100% हुन्छ 100% यसमा 320% नाफा जोडियो कति भयो 420% भयो हेर्नुस् है यो इन्डिया बिक्सबाट सोधेको क्वेशन हो जस्तो त क्वेशन त्यस्तै हाल्यो अब यो सामानको मूल्य 25% ले बढ्यो रे अब कति भयो 125% पहिला 100% थियो 25% बाट 125 भयो 320% त नाफा नि एउटा सामान स्टोर भएको सामानमा 320% नाफा जोड्छ भनेको त जहिले पनि किनेको मूल्य 100 हुन्छ 100 मा 320% त नाफा जोडेको सामानमा 320% नाफा जोड्छ त्यसैले 420 कता 300 हो भन्नु र सोही बेला उक्त सामानको बजार भाव 25% ले वृद्धि हुन्छ 125 भयो अब यो दुईटाको डिफरेन्ट निकाल्नुस् यो दुईटाको डिफरेन्ट नाफा हो पहिला मैले 100 मा किनेको थिएँ अहिले त सामान तपाईको 25% ले बढिहाल्यो 320% त पहिला नाफा जोडेको थिएँ अब तपाईलाई के भयो 25% बढिसक्यो 125 भयो त 420 भयो घटाउ
420 बाट 125 घटाउँदा कति भयो 295 भयो 295 चाहिँ के भनेछ क्वेशनले बिमुको कति पर्सेन्ट नाफा हो बिमु भने कति हो अब यो यसको कति पर्सेन्ट नाफा हो भन्छ 420 into 100 गर्ने मतलब 420 into के गर्ने 100 गर्ने अब अप्सन दियो तपाईलाई 60 70 80 अब हेर्नुस् न 90% भयो अब 0 ले 0 काटिहाल्यो यहाँ हेर्नुस् है अब हामीलाई सजिलो चाहिँ कसरी गर्ने अब यसलाई तपाईलाई भाग गर्न धेरै टाइम लाग्न सक्छ यसलाई भाग गर्न धेरै टाइम लाग्न सक्छ अब तपाईले हेर्नुस् एकदमै सजिलो तपाईलाई अलिकति दिमागमा थोरै कन्सेप्ट लगाउनु भएला भाग गरेन तपाईले 42 ले 295 ले भाग गर्न तपाईलाई टाइम लाग्छ नि नियर अबाउट जाने भनेको यो 300 को नियर अबाउट हो यो 40 को नियर अबाउट हेर्नुस् है यो 300 को नियर अबाउट हो यो 400 को नियर अबाउट हो अब यो 40 सम्झ्यो 300 0 0 काट्यो यसले र 25 भाग जाला 7 चोटी जान्छ 7 चोक 28 8 चोटी त जाँदैन त्यसैले आन्सर यो पनि हैन यो पनि हैन यो पनि हैन एक्जाममा चाहिँ यसरी गर्ने अब तर तपाईले हामीले त नियर अबाउट मात्र ल हो नि त यो त तपाईले 70.1 पनि दियो 70 पनि दियो भनी मात्र हामीले त्यस्तो कन्डिसनमा हामीले के दियो सबै ट्याली गरिहाल्यो नत्र नियर अबाउटमा जाने के किनभने हामीसँग टाइम किनभने जल्दी नै गर्छ एकछिन टाइम लाग्छ तर एक्जाममा सबभन्दा ठूलो कुरो यो हो कि जहाँनिर तपाईको टाइम म्यानेज गर्नलाई पोइन्ट पाइरादा भाग गरिरहन तपाईलाई टाइम धेरै लाग्छ अब तपाईले यसरी अब यसलाई मल्टिप्लाई गर्दा 295 0 गर्नुभयो अनि यसलाई 42 गर्नुभयो नि अब 42 अब गरिरहँदाखेरि 42 91 त्यसो गर्न थालिरहनु भयो नि तपाईको टाइम धेरै लस्ट हुन्छ भन्नु भएको छ नि धेरै लस्ट हुन्छ अब तपाईले 42 7 गर्न थाल्नुभयो नि 42 7 7 दुना 14 को 4 हातलाई 1 अब 7 7 चौको 28 1 29 29 को 9 हातलाई 1 गरेर थालिरहनु भयो भने तपाईले 7 गयो अब घटाउनु भयो 1 अब 0 0 फेरि गर्न थाल्नु भयो भने यो समय धेरै लस्ट हुन्छ अब धेरै लस्ट हुन्छ त्यसैले त्यस्तो नगर्ने एप्रोक्सिमेटली हेर्ने नजिक हेर्ने यो 295 भनेको 300 को नजिक छ यो बुझ्नुस् भन्नु भएको छ नि यो 40 भने कतिको नजिक त 42 भने 40 को नजिक एकै मिनेट है मलाई कोही मान्छेले ढक्का ढक्का नेक्स्ट क्वेशन अर्को असैलाई सोधेको थियो 2071 एएसआई लाई 17 वटा बलको क्रम सरी 17 वटा बलको बिमु 17 वटा बललाई 720 मा बेच्दा 5 वटा बलको मूल्य बराबर घाटा हुन्छ भने एउटा बलको मूल्य कति होला क्वेशनले हेर्नुस् त के भन्छ 17 बललाई 720 मा बेच्दा 5 वटा बलको मूल्य बराबर घाटा पर्छ भनेपछि 17 बललाई 720 मा बेच्दा 5 वटा बलको मूल्य बराबर घाटा पर्छ यो त 12 वटा बलको मूल्य रहेछ नि त यसलाई 12 ले भाग गरिदिउँ 12 सक्का 72 आन्सर 60 रहेछ सिद्धिहरु यति भने क्वेशनले
क्वेशनले भनेको यति हो। अब तपाईलाई डाउट लाग्यो भने त 12 बल्बको बिक्री मूल्य 12 बल्बको सीपी बराबर तपाईलाई माइनस 17 बल्बको एसपी छ बराबर 5 बल्ब घाटा लाग्छ। 5 बल्बको मूल्य बराबर घाटा लाग्छ 5 बल्बको सीपी बराबर घाटा लाग्छ भने यसले क्वेशनले भनेको चाहिँ। अब तपाईले बुझ्नु पर्यो 17 बल्बलाई बुझ्नु भएको छ नि तपाईले 17 बल्बको बिक्री मूल्य बराबर 5 बल्बको मूल्य घाटा लाग्छ भन्दा त तपाईले 17 बल्बलाई किन्नु भयो भने नि 17 बल्बलाई 17 मा बेच्न पर्ने यो सीपी बेच्न पर्ने यो बेच्दामा 5 बल्बको मूल्य घाटा लाग्छ भने हो यो 17 को हेर्नुस् है यो 17 छ यो 17 भनेको त 720 रहेछ। अब यो 17 सीपी बराबर माइनस 720 बराबर 5 वटा सीपी भने हो यो उतापटि लैजाउँ माइनस 17 720 बराबर यो उतापटि जाँदा यो सीपी माइनस तपाईको 17 के हो सीपी भयो। अब माइनस 720 बराबर माइनस 12 सीपी हो यसले यसलाई काट्यो यसलाई सीपी बराबर कति हो 60 भयो। यो एउटा पनि निक्लियो यो चाहिँ म्याथमेटिक हो। यत्रो लामो गरिन आवश्यक छैन यत्रो गरेर नाटक गरिन आवश्यक छैन हामीले त्यसरी बुझ्न पर्यो सर्टकट बुझ्न पर्यो यो तरिकाले तपाईले के गर्न पर्यो गर्नु पर्यो। ओके ओके अब यति कुरा तपाईले पढ्नु पर्यो है यति कुरा पढ्नु पर्यो है त। अब हामी अर्को हामी टपिक्समा पढ्छौं। अब हेर्नुस् है त अर्को अब हामी एभरेज पढ्छौं हेर्नुस् है। यति कुरा बुझ्नु पर्यो प्रॉफिट एन्ड लसमा अनि फेरि प्रॉफिट एन्ड लस पर्सेन्टेजमा केही पनि फरक छैन मैले भनेको छु नि फेरि पर्सेन्टेजमा पनि त्यही हो गर्ने कुरा केही पनि पर्सेन्टेजै एउटै आउने। अब एभरेज एभरेज भनेको औसत हेर्नुस् है औसत औसत के छ अब पढेको कुरा अहिलेसम्म बुझिरहनु भएको छ नि मजाले कसैलाई डाउट छ केही छ अहिलेसम्म पढेको कुरा मजाले बुझ्नु भएको छ के छ। ओके सर आजलाई यति नै गरौँ कहाँ त्यस्तो हुन्छ टाइम टु टाइम हुन्छ त्यस्तो हुँदैन है। अब एक्जाम आइसक्यो कहाँ आज यति नै गरे ल। ओके मिक्सर वाला भनेको यहाँ होइन नि अब तपाईलाई मिक्सर कहाँ हो भन्ने कुरा थाहा छैन रेशियो एन्ड एलिगेसन हो मिक्सर भनेको बुझ्नु भएको छ नि। रेशियो भनेको प्रॉफिट एन्ड लसमा होइन प्रॉफिट एन्ड एलिगेसन अफ मिक्सरमा पढ्ने हामीले त्यो। ओके अब हेरौँ यहाँ एभरेज एभरेज भनेको औसत हो है। औसतमा तपाईले के कुरा बुझ्न पर्यो भने मजाले बुझ्नु भएको छ कि तपाईले अलिअलि बुझ्नु भएको छ मजा क्लियरली बुझ्नु भएको छ कि अलिअलि बुझ्नु भएको छ दामी बुझ्नु भएको छ ल क्लियर छ गुड गुड दामी छ सर ल क्लियरली सर अलिअलि सर। अब त्यो अलिअलि त तपाईको म्याथमेटिक्स एकदम लेभल कमजोर होला मैले के गर्न सक्छु र बुझ्न चाहिँ भएको छ सर आफै गर्न चाहिँ बुझिन्छ बट कुनै कुनै पनि अब सबै कुरा त कहाँ हुन्छ र पढाउँदा बुझ्छु घरमा गर्दा अलि कन्फ्युज त्यो चाहिँ प्र्याक्टिसको कमी हो कुनै कुनै कन्फ्युज भयो सर अब 100% त केही पनि हुँदैन है। बुझेछु सर ओके ल ठीक छ ल ओके छ कुनै बेला फास्ट हुन्छ ठीक ठीक बुझेको छु सर गुड। अब फास्ट त तपाईलाई मैले शब्द स्लो नै गाओ ल ओके 100% ओके ठीक छ ल। अब हेरौँ एभरेज एभरेज भनेको औसत हो है बेस्ट सर बेस्ट ल ओके ठीक छ ओके 100% ठीक छ। माइन्डलाई कसरी सार्प बनाउने सर ट्रिक भनिदिनु न। माइन्डलाई सार्प बनाउनलाई प्र्याक्टिस गर्ने पहिला कुरो दोस्रो कुरो मेडिटेसन गर्ने तपाईको मेडिटेसन गर्ने बुझ्नु भएको छ। तेस्रो कुरो तपाईले के गर्ने भने अब पानी धेरै खाने गाजर बढी खाने फलफुल खाने सागपात खाने र मेडिटेसन गर्ने है बढी चाहिँ योगा गर्ने मजाले मेडिटेसन जति गर्नुहुन्छ तपाईलाई त्यति नै माइन्ड तपाईको सार्प हुँदै जान्छ। तपाईले मजाले यसरी गर्ने यस्तो गरेर
गरेर लामो लामो सास हाल्नुभयो भने पनि यसले तपाईँको टेन्सन दूर हुन्छ र माइन्ड फ्रेस हुन्छ। दिनमा तपाईँले 20-25 चोटि 2-3 पटक तपाईँको भन्नुभएको छ नि, यस्तो गर्ने, यसरी गर्ने फाल्ने गर्नुभयो भने यसले अक्सिजन तपाईँको के हुन्छ ब्रेनसम्म पुग्छ अनि त्यसले तपाईँलाई के हुन्छ माइन्ड अलिकति तपाईँलाई फ्रेस हुन्छ। अनि यसरी गर्ने एउटा पाइट, अनि मजाले मेडिटेसन गर्ने 1 घण्टा आधा घण्टा जति दिनमा मजाले गर्ने भन्नुभएको छ नि। सुदर्शन क्रिया गर्ने, सुदर्शन क्रिया भनेको थाहा छैन होला, त्यो गर्ने गऱ्यो भने माइन्ड अलिक शार्प हुन्छ। अब माछा मासु अलिक कम खाने, सक्दा नखाँदा पनि बेटर, सक्नुहुन्न थोरै थोरै खाने है, त्यसले अलिकति मध्यमा, यो भनेको मध्यमा। अब तपाईँले के बुझ्नु पर्यो भने एभरेज भनेको मध्यमा। तपाईलाई एभरेज निकाल्ने फर्मुला, एभरेज भनेको x बार बराबर समेसन fx बाई समेसन fx बाई के हो यहाँ भाइ एउटा पाइट। अर्को जम्मा संख्याको सबै संख्याको योगफल अपन जम्मा संख्या हो। अर्को चाहिँ के हो रे, एभरेज बराबर औसत बराबर जम्मा संख्याको अथवा सबै संख्याको भने पनि हुन्छ, सबै संख्याको योगफल अपन जम्मा संख्या। अब यसरी गर्ने हेर्नुहोस् है त। अब हेरौँ, अब सामान्य कुरादेखि बुझौँ है। यसमा तपाईँलाई म पहिला कन्सेप्ट क्लियर बनाउँछु। हेर्नुहोस् है, कन्सेप्ट तपाईँलाई क्लियर हुनु पर्यो फर्स्टमा, अनि बल्ल सेकेन्डमा हामी अगाडि जाने। पहिला चाहिँ के हुनु पर्यो, कन्सेप्टै के हुनु पर्यो, क्लियर हुनु पर्यो। अब 1 नम्बरमा हेर्नुहोस् है, जस्तो तपाईँले 1 2 3 4 5 को औसत कति हो भन्यो भने त्यो बीचको हो के 3 हो। रेगुलर नम्बरमा आयो भने, रेगुलर नम्बर भनेको यसको 1 2 3 4 5 यस्तो, अथवा 10 11 12 13 14 यस्तो, अथवा 2 4 6 8 10 अथवा 1 3 5 7 9 यस्तो आयो भने फर्स्ट र लास्टलाई जोड्ने डिभाइड बाइ 2 गर्ने। फर्स्ट र लास्टलाई जोड्ने डिभाइड बाइ 2 गर्ने। र यो जोड्ने 1 + 5 गर्ने डिभाइड बाइ 2 गर्ने 3 आउँछ। हेर्नुहोस् यही भने हो। यसलाई पनि फर्स्ट र लास्ट जोड्ने, फर्स्ट लास्ट जोड्दा कति भयो 24 भयो, डिभाइड बाइ 2 गर्ने 12 आउँछ 20 को। यसलाई पनि त्यही गर्ने, फर्स्ट लास्ट जोड्ने 12 हो, डिभाइड बाइ 2 गर्ने 6 हो। यसलाई पनि त्यही गर्ने, फर्स्ट लास्ट जोड्ने 10 हो, डिभाइड बाइ 2 गर्ने 20 को कति हो 5 हो। यस्तो कन्डिसनमा के गर्ने, सामान्य मैले कन्सेप्ट दिएको तपाईलाई, फेरि क्वेशन लेख्न थाल्नुलाई नमार्नु। फर्स्ट र लास्ट जोड्ने डिभाइड बाइ के गर्ने तपाईले 2 गर्ने। जस्तो तपाईलाई भोलि क्वेशनले यसो भन्यो, हेर्नुस् है, तपाईलाई भोलि क्वेशनले हेर्नुस् है, तपाईलाई 1 देखि 100 सम्म 1 देखि 100 सम्मको औसत कति हुन्छ भन्यो भने, व्हाट इज द एभरेज नम्बर अफ कति 1 to 100 भन्यो भने, फर्स्ट नम्बर 100 फर्स्ट नम्बर 1 लास्ट नम्बर 100 डिवाइड बाइ 2 गर्ने। 1 से 1 लाई 2 ले भाग गर्ने 50/5 भयो। हेर्नुस् 50/5 भयो। अब तपाईँ भोलि 1 देखि 100 सम्मको इभन नम्बर जोड्दा भन्यो भने पहिलो इभन नम्बर 2 हो, लास्ट इभन नम्बर 100 हो, बाइ 2 गर्ने। 1 से 2 लाई 2 ले भाग गर्ने 51 हुन्छ। यदि तपाईलाई भोलि 1 देखि 100 सम्मको इभन नम्बर जोड्दा भन्यो भने, अड नम्बर जोड्दा भन्यो भने फेरि के गर्ने, अड नम्बर भन्यो भने 1 पहिलो अड नम्बर हो, 99 दोस्रो अड नम्बर हो, लास्ट अड नम्बर चाहिँ 99 हो, डिवाइड बाइ 2 गर्ने। 100 डिवाइड बाइ 2 गर्दा 50 हुन्छ। ल हेर्नुस् है, तपाईले यो कन्सेप्ट बुझ्न पर्यो। म कन्सेप्टकै कुरा गर्दैछु, अहिलेसम्म तपाईलाई टाइप 1 टाइप 2 मा गएकै छैन, कन्सेप्टकै कुरा गरिरहेको छु। अर्को कन्सेप्ट तपाईलाई हेर्नुस् है, कन्सेप्टमै जाउँ, अझै कन्सेप्टमै जाउँ। तपाईलाई भोलि क्वेशनले 7 ले भाग जाने 30 वटा संख्याको औसत कति हुन्छ भन्यो भने, औसत कति हुन्छ भन्यो भने 30 वटा संख्याको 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 औ
औसत कति हुन्छ भन्यो नि पहिलो संख्या 7 हो लास्ट संख्या चाहिँ 7 × 30 हो बाइ 2 गर्ने हेर्नुस् है 7 × 21 210 रहेछ यो पहिलो 7 भयो 7 × 21 210 को डिवाइड बाइ 2 217 लाई 2 ले भाग गर्ने 217 यो दुईटा जोड्ने 7 + 217 अब हेर्नुस् त कति जाने भयो यसले यसलाई एकचोटी भयो 17 छ कति जाने भयो 8 चोटी जाने भयो हेर्नुस् त कति सरी 100 कति आउने भयो 100 कति आउने भयो 100 10 चोटी गयो नि त 100 भयो 10 चोटी 1 बाँकी रह्यो 20 भयो नि त यो भनेको तपाईको 10 दुना 20 को 10 भनेपछि कति 100 अब बाँकी रह्यो तपाईको 17 भनेको 8 108 पोइन्ट अब तपाईलाई कति भयो 5 भयो 108 पोइन्ट कति भयो 5 भयो यसरी गर्न पर्यो केही डाउट छ अब भोलि 5 ले भाग जाने 50 वटा नम्बर भन्यो भने 5 ले भाग जाने 50 वटा नम्बर भन्यो नि एउटा 5 अर्को 5 इन्टु कति गर्नु 50 डिवाइड बाइ 2 गर्न पर्यो 25 पंचे 25 पंचे 5 पंचे 25 यति भयो अब प्लस 5 को तल 2 भनेको 100 + 255 को तल के गर्नु पर्यो 2 गर्नु पर्यो हामीले यो तरिकाले गर्नु पर्यो है हामी यसरी गर्ने हो यो तरिकाले गर्छौं ल अब तपाईलाई मैले आज कन्सेप्ट अलिकति क्लियर बनाए भने सजिलो हुन्छ भनेर तपाईलाई मैले कन्सेप्ट क्लियर बनाएको अरु केही होइन अर्को हेरौं अब टाइप 1 अब टाइप 1 हेर्नुस् है क्वेशन सोध्छ योबाट एउटा क्वेशन 100% सोध्छ है अब हेर्नुस् टाइप 1 मा 5 वटा लगातार आउने 5 वटा लगातार आउने प्राकृतिक संख्याको योगफल 5 वटा लगातार आउने प्राकृतिक संख्याको औसत गरौँ औसत 30 भए ठुलो र सानो संख्या कति कति होला ठुलो र सानो संख्या कति कति होला सानो संख्या कति कति होला कति दान कति कति होला ठुलो र सानो संख्या कति कति होला भन्छ क्वेशन अब हेर्नुस् अब केही गर्नु पर्दैन 5 वटा संख्यामा बीचको संख्या एउटा यो हो लगातार आउनेपछि एउटा 29 एउटा 28 एउटा 31 एउटा 32 ठुलो संख्या 32 सानो संख्या 28 सिद्धि हो के गर्नै पर्दैन तपाईले म्याथमेटिक्स गर्ने हो नि पहिलो संख्यालाई x अर्को x + 1 अर्को x + 2 प्लस अर्को x + 3 अर्को x + कति 4 एउटा दुईटा तीनटा चार पाँचवटा डिवाइड बाइ 5 बराबर 30 गर्ने हो अब एउटा x दुईटा x तीनटा x चारटा x पाँचवटा x 5x प्लस हेर्नुस् 1 2 ले 3 भयो 3 6 6 4 10 भयो बराबर यो त जाँदा 150 भयो हेर्नुस् 30 × 5 भनेको 515 अब 5x बराबर त गएर घट्छ भन्नुमा चाहिँ 140 अब 5 ले काट्ने हो हेर्नुस् 5 दुना 5 8 x को भ्यालु कति आयो x बराबर 28 आयो 28 भनेको सानो संख्या हो ठूलो संख्या चाहिँ त्यसैमा कति जोड्ने हो हेर्नुस् त पहिलो संख्या भएपछि अर्कोमा 4 जोड्नु पर्यो अब 28 + 4 जोड्दा कति भयो 32 भयो यसरी गर्ने हो हामीले यो तरिकाले गर्नुपर्छ यसरी गर्ने हो अब हेरौं अब तपाईलाई प्राकृतिक संख्या नभनिकन जोड अथवा बिजोड भन्यो भने हेर्नुस् है त जोड अथवा बिजोड भन्यो जस्तो तपाईलाई 9 वटा बिजोड संख्याको औसत 75 भए ठुलो र सानो संख्या कति कति होला यस्तो भन्यो भने के गर्ने हेर्नुस् ठुलो र सानो संख्या कति कति होला भने के गर्ने ठुलो र सानो संख्या
कति कति होला भने के गर्ने अब हेर्नुस् है 9वटा बिजोड संख्याको औसत 75 भए ठुलो र सानो संख्या अब 75 बिजोड संख्या भएपछि 9वटामा एउटा योग भएपछि यता 4वटा हुनु पर्यो यता 4वटा हेर्नुस् यो 73 71 अब 69 अर्को कति 67 यता 4वटा सानो यो रहेछ यता 77 79 81 83 ठुलो संख्या यो रहेछ अब हल गरिरहनु पर्दैन यो फेरि हल गरेर बसिरहनु होला इभन भने पनि त्यही गर्ने हो तपाईलाई यहाँनिर 9वटा बिजोड संख्याको नभनिकन जोड संख्या भनेको भए जोड संख्याको औसत तपाईलाई 80 भए ठुलो र सानो संख्या भनेको भए तपाईलाई 80 बीचमा भएपछि यतापटि तपाईलाई 78 78 76 74 70 72 72 उतापटि 82 84 86 88 यसरी गरिन्थ्यो यसरी गरिन्थ्यो ल ओके आज यति अब भोलि हामी यसलाई कन्टिन्यू गर्छौं आज मैले अलिकति कन्सेप्ट तपाईलाई दिए भने तपाई यसो हेर्नुहुन्छ भनेर यो यति दिएको हो अब हामी कन्टिन्यू भोलि 8 टपिक्सलाई गर्दै अगाडि बढ्छौं है त